सबैजनालाई नमस्कार। आजको यो अ, नमस्ते। वेबिनारमा तपाईँहरू सबैजनालाई स्वागत छ। 3 बजेको छ र हामी अब सुरु गर्छौँ आजको हाम्रो यो कार्यक्रम। आजको यो वेबिनार नेप्ली साइकोलोजी नेटवर्कले वेबिनार सिरिज भनेर सञ्चालन गर्न गइरहेको पहिलो इभेन्ट हो, जसलाई चाहिँ हामीले मेन्टल हेल्थ अमङ हेल्थ केयर प्रोफेसनल्स भनेर नामाकरण गरेको छौँ। र यो कार्यक्रमको आयोजना चाहिँ अन्तरङ्ग संस्थासँग चाहिँ हामीले सहकार्य गरेको छौँ। र नेप्ली साइकोलोजी नेटवर्कको बारेमा सुरुमा तपाईँलाई थोरै भन्नु पर्दाखेरि यो नेटवर्क 2008मा सुरु भएको हो र अहिले यो नेटवर्कमा हाम्रो एक्टिभली मोर देन 800 मेम्बर्सहरू हुनुहुन्छ लिस्टर्भमा। त्यो सँगसँगै हामी फेसबुक ग्रुपमा पनि एक्टिभ छौँ र हामी यसरी नै यस्तै खालको युजफुल इन्फर्मेसनहरू सेयरिङ गरेर चाहिँ हामी कामहरू गरिरहेछौँ र अब आगामी दिनमा चाहिँ यस्तै खालको वेबिनार गर्ने चाहिँ हाम्रो प्लानिङ रहेको छ। र हामी सबैजना अहिले लकडाउनको समयमा घरमै भएको हुनाले पनि एक किसिमको सहज भएको छ यसरी भेटघाट गर्नको लागि। अन्तरङ्ग संस्था 2004मा स्थापना भएको एउटा मनोसामाजिक क्षेत्रमा काम गर्ने संस्था हो र आज यो संस्थाबाट सुनिता म्याम, सुषमा म्याम लगायत अरू साथीहरू पनि उपस्थित हुनुहुन्छ। र आज हाम्रो कार्यक्रमको बारेमा थोरै भन्नु पर्दाखेरि चाहिँ अहिले कोभिडको सन्दर्भमा अहिले हामी सबैजना चाहिँ अहिले घर घरमा लकडाउनमा बसिरहेछौँ र अहिले एकदम धेरै अनिश्चितता भएको कारणले गर्दाखेरि हामी सबैजनालाई एक किसिमको तनावको अवस्थामा हामी गुज्रिरहेका छौँ र अहिलेको समयमा कोही पनि सायद अछुतो छैन होला यस्तो खालको तनाव, एक किसिमको स्ट्रेस हामी सबैलाई नै भइरहेको छ। र हामीले सधैँ चाहिँ अब कुराहरू गर्छौँ, जस्तै सेल्फ केयरको कुरा गर्छौँ, अरूलाई स्ट्रेस म्यानेजमेन्टको कुरा गर्छौँ, तर हेल्थ केयर प्रोफेसनल्स जो चाहिँ स्वास्थ्य क्षेत्रमै रहेर चाहिँ अरूलाई सहयोग गरिरहेको छ, उहाँहरूको मानसिक स्वास्थ्यको बारेमा चाहिँ के भइरहेको छ त, उहाँहरूले चाहिँ कसरी चाहिँ आफ्नो तनाव व्यवस्थापन गरिराख्नु भएको छ र कसरी उहाँहरूले चाहिँ सहयोगहरू लिन सक्नुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ। र आजको यो वेबिनारमा सबैभन्दा पहिला हाम्रो युवराज अधिकारी सरले चाहिँ आफ्नो प्रस्तुति राख्नुहुन्छ। उहाँले चाहिँ रिसेन्टली आफ्नो पिएचडी रिसर्चमा चाहिँ यस्तै डक्टर्सहरूमा चाहिँ प्रेभलेन्ट यो डिस्ट्रेस र त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरूमा रिसर्च गर्नुभएको छ। त्यसै गरी हाम्रो दोस्रो वक्ता हाम्रो डाक्टर कपिल उपाध्याय हुनुहुन्छ। उहाँ सिएमसी नेपालमा सिनियर कन्सल्टेन्ट साइकेट्रिस्ट साथसाथै एडभाइजर पनि हुनुहुन्छ। र हाम्रो आजको तेस्रो प्रस्तुति हाम्रो सुनिता श्रेष्ठ म्यामले गर्नुहुन्छ। उहाँ अन्तरङ्ग संस्थासँग आबद्ध हुनुहुन्छ। उहाँ यो संस्थाको चाहिँ एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ। त्यसरी हामी तिनवटा प्रस्तुति पछि ओपन डिस्कसनको लागि चाहिँ यो फ्लोर ओपन गर्नेछौँ। त्यो बेला तपाईँहरूले आफ्नो केही प्रश्नहरू छन् भने त्यो प्रश्नहरू सोध्न सक्नुहुन्छ। र यदि तपाईँलाई लेखेर यदि सहज हुन्छ भने लेखेर पनि तपाईँहरूले चाहिँ प्रश्नहरू सोध्न सक्नुहुन्छ। त्यो चाहिँ अनि म स्पिकरहरूलाई चाहिँ ह्यान्डओभर गरिदिन्छु। र अन्त्यमा चाहिँ हाम्रो आजको क्लोजिङ रिमार्क्स चाहिँ हाम्रो सुषमा म्यामले अन्तरङ्गको तर्फबाट दिनुहुन्छ। र साथसाथै आज कार्यक्रममा उपस्थित हुनुभएको सबैजनालाई वेलकम छ, स्वागत छ धेरै धेरै। साथसाथै हामीसँग आज पलिस्ता तुलाधरजी पनि हुनुहुन्छ, उहाँले पनि हामीलाई यसमा सहयोग गर्दै हुनुहुन्छ। यति भन्दै मैले सुरुको यो इन्ट्रोडक्सनलाई टुङ्ग्याउँदै म अब हाम्रो युवराज सरलाई आफ्नो प्रस्तुति राख्नु हुनुलाई अनुरोध गर्दछु। ओभर टु यु युवराज सर। तपाईँको माइक म्युट छ है, हजुर अनम्युट गर्नु होला। हजुर नमस्कार सबैजनालाई। म यहाँ प्रेजेन्टेसन मिलाउन खोजिरहेको छु। प्रेजेन्टेसन देखिन्छ? हजुर देखिन थाल्यो। हजुर माउस युज नगरेको भएर। सर्वप्रथम सबैजनामा नमस्कार। विशेष गरी मेरो प्रेजेन्टेसनमा चाहिँ मैले अध्ययनको सन्दर्भमा
युवराज चाहिँ नेपाली लाई हजुर ठुलो पार्न मिल्छ मिल्छ स्लाइड फर्ममा गर्दैछु ए ओके, हस् हस् एक्सलेन्ट। हजुर मैले खास सेयर गर्ने विषय हो आजको लागि चाहिँ नेपाली डक्टरहरूको डिस्ट्रेसको प्रिभेलेन्सको अवस्था कस्तो छ र त्यसलाई अलिकति कसरी एड्रेस गर्न सकिन्छ र अहिलेको कोभिडको सन्दर्भमा चाहिँ विशेष गरी डक्टर्सहरूको हेल्थ केयर प्रोफेसनल्सहरूको डिस्ट्रेस अझै बढिरहेको सन्दर्भमा चाहिँ मैले गरेको रिसर्च पनि सान्दर्भिक हुन्छ कि भन्ने उद्देश्यले सुजेन सरले चाहिँ यसलाई सेयर गरौँ भन्ने एउटा प्रस्ताव गर्नुभएको हुनाले उहाँलाई धेरै धन्यवाद र सम्पूर्ण वक्ता साथै सहभागी मित्रहरूमा पुनः अभिवादन टक्राउँदै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। जमुना दी मेरो आफ्नो प्रेजेन्टेसन मोड अफ गर्नु न सरी ल यो सर एकैछिन हजुर, प्रेजेन्ट नभएछ जमुना दी जमुना दिदीको। जमुना दी नै हो जस्तो लागेर भने मैले जमुना हजुर अब हजुर, फेरि जानुपर्छ होला युवराजीले फेरि सेयर गर्नुपर्छ होला मैले फेरि सेयर गर्नुपर्छ। ओके माउस नभएको हुनाले आज मलाई गाह्रो भयो। हजुर अब देखिन्छ होला। हजुर आयो युवराज सर, अच्छा। ओके सरी है, सरी फर दिस टेक्निकल इन्कन्भिनियन्स। र मैले अघि नै विषयवस्तुलाई प्रश्न पार्नलाई कोसिस गरिरहेको थिएँ कि यो अहिलेको सन्दर्भमा भन्दा पनि मैले खास यो सर्वे चाहिँ गरेको सन् 2018 हो, 2 वर्ष पहिला चाहिँ यो क्रस सेक्सनल डिजाइन अन्तर्गत गरिएको हुँदा यसलाई चाहिँ अहिलेको अवस्थामा भएको डिस्ट्रेस भन्दा पनि ओभरअल जेनरल सिचुएसन कस्तो हुनसक्छ भन्ने हिसाबले सान्दर्भिक हुन्छ कि भनेर मैले सेयर गरेको छु। र विषयवस्तुमा प्रवेश गर्दाखेरि चाहिँ डक्टरहरू चाहिँ यो विशेष गरी साउथ एसियाको मात्र होइन, विश्वभरि नै डिग्निफाइड र रेस्पेक्टेड प्रोफेसरको रूपमा लिइन्छ। तर बाहिरबाट हेर्दाखेरि हामीले त्यस्तो परिस्थिति देखे पनि डक्टर्सहरूको विषयमा गरिएका मानसिक स्वास्थ्य र विशेष गरी उहाँहरूको चाहिँ व्यावसायिक स्वास्थ्यको सन्दर्भमा गरिएका विभिन्न अध्ययनहरूले चाहिँ डक्टर्सहरूको पेसामा चाहिँ अत्यन्तै मानसिक समस्याहरू अथवा कार्यसँग रिलेटेड अथवा व्यवसायसँग रिलेटेड स्ट्रेसहरू चाहिँ अत्यन्तै बढी छ भन्ने पाइएको हुँदा मैले पनि यसमा नेपालको अवस्थामा कस्तो छ भनेर एकचोटि हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ नेपाली डक्टरहरूको बारेमा अध्ययन गरिएको पाइएन र केही मेडिकल स्टुडेन्ट्सहरूको बारेमा एउटा स्टडी 2016मा गरिएको रहेछ, जसमा चाहिँ 538 मेडिकल स्टुडेन्टहरूलाई लिएर हेर्दाखेरि चाहिँ स्टुडेन्टहरूको चाहिँ डिप्रेसनको लेभल र एङ्जाइटीको लेभल मात्रै त्यसमा स्टडी गरिएको थियो। त्यो हेर्दाखेरि लगभग 30% विद्यार्थी मेडिकल स्टुडेन्टहरूमा चाहिँ हाई लेभल डिप्रेसन र लगभग 40% भन्दा माथि विद्यार्थीहरूमा चाहिँ एङ्जाइटीको मात्रा बढी देखिएको हुँदाखेरि र नेपालमा चाहिँ व्यावसायिक स्वास्थ्यसँग रिलेटेड जसलाई चाहिँ म बिस्तारै आउँछ त्यसमा चाहिँ यो बर्नआउट अथवा सेकेन्डरी ट्रमा भनेर हामीले भन्छौँ, त्यसलाई म नेपालीमा पनि अलिकति प्रश्न पार्ने कोसिस गर्छु। त्यो लगायतको अवस्था चाहिँ कस्तो छ भनेर अध्ययन नभएको हुँदा र सँगसँगै यस्तो खालको समस्याहरूलाई चाहिँ नेपाली सन्दर्भमा कसरी अध्ययन गर्ने भन्ने विषयमा चाहिँ एभाइलेबल भ्यालिडेटेड टुलहरू नभएको र यो सम्बन्धी चाहिँ स्टेक होल्डरहरू अथवा म्यानेजरहरू अथवा इन्स्टिट्युसन्सहरूमा चाहिँ अवेरनेस पनि नभएको, साथै डक्टरहरूकै लेभलमा पनि हामीलाई पनि यस्तो हुन्छ है भनेर एक किसिमले आत्मसात गर्ने र त्यसमा चाहिँ अलिकति हेल्प सिकिङ किसिमको अवस्था नभएको हुँदाखेरि चाहिँ मेरो अध्ययन चाहिँ मुख्य रूपले यो विषयलाई अलिकति प्रकाश पार्नको निमित्त केन्द्रित थियो।
र विशेष गरी हामीले केही टर्महरूको बारेमा कुरा गर्दाखेरि चाहिँ जब प्रोफेसनल डिस्ट्रेस अथवा व्यावसायिक कारणले हुने तनावको सन्दर्भमा चाहिँ हामीले बर्नआउट जुन चाहिँ एउटा कार्यस्थल र कार्यस्थलमा भएका नीति नियमहरू र त्योसँग सम्बन्धित चाहिँ सहयोग अथवा चाहिँ सुपरभिजन त्यो लगायतको कारणले हुने डिस्ट्रेसलाई चाहिँ बर्नआउट भनेर परिभाषित गरिएको छ, जसमा चाहिँ त्यसको कारणहरू मुख्य रूपमा तीनटा लेभलमा चाहिँ हेरेर बर्नआउटको डेफिनेसन गरिएको छ। मैले गरेको छु, आजै डिटेलमा जान सकिँदैन र पछि तपाईँहरूले बर्नआउटको अलिकति डिटेलमा अध्ययन गर्नुहुन पनि म अनुरोध गर्छु। दोस्रो कुरा चाहिँ सेकेन्डरी ट्रोमेटिक स्ट्रेस, जुन चाहिँ एउटा सेवा प्रवाह गर्दाखेरि बिरामी अथवा बिरामीका चुरुवाहरू अथवा चाहिँ परिवार सदस्यहरू अथवा त्योसँग सम्बन्धित केयर टेकरहरूलाई सेवा प्रदान गर्दाखेरि उनीहरूलाई सेवा दिएपछि आफूमा पनि त्यसको जुन एक किसिमको फिलिङ्सहरू ट्रान्सफर्मेसनको अवस्थामा हुन्छ, त्यसलाई सेकेन्डरी ट्रोमेटिक स्ट्रेस भनेर डिफाइन गरिएको छ। र तेस्रो टर्मिनोलोजी चाहिँ तेस्रो शब्द चाहिँ कम्पेसन सेटिस्फ्याक्सन भनेको छ। चाहिँ सेवा दिए बापत आफूमा प्राप्त हुने रिवार्ड अथवा प्राइड अथवा चाहिँ त्यसले दिने एक किसिमको आत्मसन्तुष्टि, त्यो पनि अध्ययन गरिन्छ प्रोफेसनल क्वालिटी अफ लाइफ भनेर। यो तिनटै पक्षलाई चाहिँ समेटेर एउटा व्यावसायिक सुस्वास्थ्यको हिसाबमा चाहिँ हेरिन्छ। त्यसपछि साधारणतया विश्वव्यापी रूपमै एङ्जाइटी, डिप्रेसन र साइकोसोमेटिक भनेर यो तीनटा किसिमका स्ट्रेसहरूलाई चाहिँ विशेष गरी मानसिक स्वास्थ्यको सन्दर्भमा चाहिँ अध्ययन गर्ने चलन छ। र यो चाहिँ हामीले विशेष गरी पडाक प्रकृतिको मानसिक रोग नभइकन यो चाहिँ एउटा पब्लिक मेन्टल हेल्थको पर्सपेक्टिभमा चाहिँ एङ्जाइटी, डिप्रेसन र साइकोसोमेटिकका मापनहरू गरिएको पाइन्छ। र यसलाई हेर्दाखेरि एङ्जाइटी भनेको चाहिँ विशेष गरी डर र कुनै पनि किसिमसँग सम्बन्धित आउन सक्ने पोटेन्सियल खतराको कारणले सिर्जना हुने एक किसिमको चाहिँ डिस्ट्रेसको अवस्था हो। र डिप्रेसन त हामी सबैलाई धेरै नै थाहा छ, जसमा चाहिँ विशेष गरी स्याडनेसको, डिप्रेसन मोडको, त्यसपछि आफूले काम गरिरहेको कुराहरूमा रेगुलर इन्ट्रेस्ट नहुने, त्यसबाट प्लिजर नहुने, आफूले आफैलाई ब्लेम गर्ने अथवा अरूमाथि ब्लेम गर्ने, अथवा चाहिँ जीवन निरर्थक छ अथवा मैले केही गर्न सकिनँ भनेर एक किसिमको खल्लोपना हुने जुन एक किसिमका अवस्थाहरूलाई चाहिँ कलेक्टिभली डिप्रेसनको रूपमा डिफाइन गरिएको छ। र साइकोसोमेटिक भन्नाले चाहिँ विशेष गरी मेडिकल्ली अनएक्सप्लेन्ड, मेडिकल्ली त्यसलाई चाहिँ प्रुभ गर्न नसकिने, जस्टिफाई गर्न नसकिने तर बडीमा देखिने चाहिँ त्यो कार्डियोपल्मोनरी अथवा ग्यास्ट्रोइन्टेस्टाइनल अथवा बडी पेन त्यो चाहिँ प्रस्तुत हुन्छ, त्यसलाई चाहिँ साइकोसोमेटिक भनेर अध्ययन गरेको पाइन्छ। डक्टरहरूको डिस्ट्रेसको अवस्था चाहिँ हेर्ने हो भनेदेखि चाहिँ एउटा हिपोक्रेटिक ओथ भनेर एउटा डक्टर मेडिकल डक्टरको फिल्डमा लागिसकेपछि उहाँहरूले एउटा ओथ लिनुहुन्छ सुरुमै। कहिले सुरु भएको भन्नेमा धेरै विवादहरू छन् र पनि 250 वर्ष पहिला लगभग यो हिपोक्रेटिक ओथ सुरु भएको हो, जसले चाहिँ एउटा के भन्छ भन्दाखेरि डक्टर भनेको चाहिँ आफूलाई सेक्रिफाइस गरेर भए पनि अरूलाई सेवा दिनुपर्छ भन्ने मुख्य उद्देश्यबाट फर्स्ट डेबाटै डक्टरहरू चाहिँ त्यसरी ट्रेन गर्दाखेरि आफूलाई सेल्फ सेक्रिफाइस गरेर भए पनि अरूको जीवन रक्षा गर्ने, अरूलाई उपचार गर्ने भन्ने माइन्डसेट भएको हुनाले सेल्फ केयर अथवा म पनि एउटा मानव हो, मलाई पनि समस्या हुन्छ भन्ने कुरा चाहिँ त्यो बेलादेखि नै अलिकति पछाडि पारेर हेरिएको पाइन्छ। त्यसपछि लगभग 50 वर्ष पहिला चाहिँ एकजना जर्मन अध्ययनकर्ताले यो बर्नआउट भन्ने चाहिँ अवस्था देख्नुभयो, जसमा चाहिँ मुडहरू चेन्ज हुने, एटिट्युडहरू चेन्ज हुने, मोटिभेसनहरू डक्टरहरूको चेन्ज हुने, सर्भिस प्रोभाइड गर्दाखेरि ग्रेजुअली त्योबाट डेभिएट हुने, त्यो कारणले चाहिँ उहाँले एउटा बर्नआउट भन्ने शब्द निकाल्नुभयो। त्यसपछि चाहिँ अरू अध्ययनकर्ताहरूले बर्नआउट इन्भेन्ट्री भनेर मास्लोले बनाउनु भयो। अनि 90s पछि चाहिँ ब्रिटिस मेडिकल एसोसिएसन र ल्यान्डसेटले चाहिँ यसलाई अलिकति हाइलाइट गरे कि एउटा पेन्डेमिक लेभलमा छ मेन्टल हेल्थ सिचुएसन र बर्नआउट डक्टरहरूको भनेर। र अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ विशेष गरी विश्वभरि नै गरिएका अध्ययनहरूमा चाहिँ जेनरल पपुलेसनभन्दा मेडिकल स्टुडेन्ट अथवा रेसिडेन्ट अथवा मेडिकल डक्टरहरूको डिस्ट्रेस चाहिँ कतै बढी पाइएको छ जेनरल पपुलेसनभन्दा पनि। र सुसाइडको रेटहरू हेर्ने हो भने चाहिँ 1.41 टाइम्स हायर छ जेनरल पपुलेसनभन्दा। यो चाहिँ विभिन्न मेटा
मेटा एनालाइसिस भनेको अहिलेसम्म गरिएका अध्ययनहरूको एउटा सेन्थिसिस गरेर त्यसलाई चाहिँ जेनरल पपुलेसनको अवस्थामा कस्तो छ भनेर हेर्दाखेरि चाहिँ लगभग 1.5 1.41 भनेको यदि पब्लिकमा चाहिँ एकजना मान्छेले सस्पेक्ट गर्छ भने मेडिकल डक्टर्सहरूको अथवा त्यो मेडिकल प्रोफेसनमा 41 टाइम्स बढी छ भन्ने कुराहरू देखिएको छ। साथसाथै बर्नआउटको अवस्थाहरू पनि अत्यन्तै हाई छ र सेकेन्डरी ट्रोमाको अलिकति कम रिसर्च भएको छ डक्टरहरूको सन्दर्भमा, म पछि आउँछु त्यसमा। र विशेष गरी साउथ एसियामा चाहिँ केही स्टडीहरू भएको छ, तर नेपालमा चाहिँ यो सम्बन्धी अध्ययन नभएको हुँदाखेरि चाहिँ यो अध्ययनले अलिक अवेरनेस ल्याउनलाई, सेन्सिटाइज गर्नलाई मद्दत गर्न सक्नेछ। क्वालिटी अफ लाइफमा अघि नै मैले टर्मिनोलोजीहरू भने, एउटा कम्प्यासन सेटिस्फ्याक्सन र कम्प्यासन फ्याटिक चाहिँ विशेष गरी तराजुको रूपमा काम गर्छ। कम्प्यासन फ्याटिक भनेको बर्नआउट र सेकेन्डरी ट्रमा कलेक्टिभ टर्मिनोलोजीको रूपमा चाहिँ यसलाई डिस्ट्रेसको रूपमा डिफाइन गरिएको छ, नेगेटिभ डिस्ट्रेस भन्न पनि सकिन्छ। र कम्प्यासन सेटिस्फ्याक्सन भनेको पोजिटिभ सेटिस्फ्याक्सन हो। र यो यदि कम्प्यासन सेटिस्फ्याक्सन हाई भयो भने चाहिँ कम्प्यासन फ्याटिक लो हुन्छ र इन्भर्सली रिलेटेड छ। र मेरो खास अध्ययनको यो प्रिभ्यालेन्स मात्रै अध्ययन थिएन, मेरो चाहिँ विशेष गरी विश्वभरिमा गरिएको अध्ययनमा चाहिँ यो बर्नआउट सेकेन्डरी ट्रमाले चाहिँ डक्टरहरूको पर्सनल डिस्ट्रेसमा कस्तो असर गरिरहेछ भन्ने कम्प्लेक्स स्ट्याटिस्टिकल एनालाइसिस गरेर मैले स्ट्रक्चरल इक्वेसन मोडलिङ भन्ने टेक्निकबाट गरेको छु। आज म त्यसमा म जान चाहन्न र आज हामी बढी प्रिभ्यालेन्सको अथवा अवस्था कस्तो छ भन्ने बारेमा अध्ययन गर्छौँ। र कन्सेप्चुअल फ्रेमवर्कमा देखाइएको छ कि बर्नआउट सेकेन्डरी ट्रमा र कम्प्यासन सेटिस्फ्याक्सनले मेडिकल डक्टरहरूको एङ्जाइटी, डिप्रेसन र साइकोसोमेटिकको अवस्थालाई चाहिँ कसरी कन्ट्रिब्युट अथवा इन्फ्लुएन्स गरिरहेको छ भन्ने चाहिँ मेरो मुख्य अध्ययन थियो। र यो चाहिँ विश्वभरि नै यस्तो खालको लिटरेचरहरू कम छ। त्यो भएको हुनाले नेपाली डक्टरहरूको प्रिभ्यालेन्स र अर्को चाहिँ यो रिसर्चमा चाहिँ केही हेल्प होस् भन्ने उद्देश्यले मैले गरेको थिएँ। र यसको रिसर्चको अब्जेक्टिभहरू चाहिँ विशेष गरी व्यावसायिक सुस्वास्थ्यसँग सम्बन्धित अवस्था कस्तो छ मेडिकल डक्टरहरूको, सँगसँगै उहाँहरूको साइकोलोजिकल डिस्ट्रेसको अवस्था कस्तो छ पर्सनल लेभलमा, र त्यो चाहिँ व्यावसायिक स्ट्रेसले चाहिँ उहाँहरूको पर्सनल स्ट्रेसमा कसरी असर गरिरहेछ, र केही टुलहरू जुन चाहिँ नेपाली कन्टेक्स्टमा युज भइराखेको अथवा पहिला नभएको टुलहरू छ त्यसलाई चाहिँ केही भ्यालिडेट गर्नको निमित्त चाहिँ कन्ट्रिब्युसन गर्ने पनि यो रिसर्चको उद्देश्य थियो। यो चाहिँ अघि नै मैले भने क्रस सेक्सनल डिजाइन जुन चाहिँ क्वान्टिटेटिभ मोर क्वान्टिटी अथवा डेटासँग रिलेटेड, मैले क्वालिटेटिभ अथवा फिलिङ्सहरू, डक्टरहरूको चाहिँ उहाँहरूको एक्सप्रेसन्सहरू, उहाँहरूको स्टोरिजहरू, तिनीहरूमा चाहिँ अब यो मेरो एउटा स्टुडेन्टको तवरबाट गरिएको हुनाले अलिकति रिसर्च नपुगेर मैले क्वान्टिटेटिभ डिजाइन मात्रै युज गरेको थिएँ। र यसमा स्याम्पल चाहिँ नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड मेडिकल डक्टरहरू हुन्थ्यो। सुरुमा मैले 384 जना पार्टिसिपेन्ट्सहरूसँग डेटा लिने उद्देश्य राखेको थिएँ। र विशेष गरी चाहिँ यसमा इन्क्लुजन एक्सक्लुजन क्राइटेरिया मस्टली चाहिँ मेडिकल डक्टरहरू जो प्र्याक्टिस गरिराख्नु भएको छैन, मेडिकल इलनेस अथवा रिटायरमेन्ट कारणले उहाँहरूलाई चाहिँ एक्सक्लुड गरिएको थियो। यो सेल्फ रिपोर्टिङ फर्ममा केही सोसियो डेमोग्राफिक डेटाहरू पनि लिएको थियो। र यो डेटा कलेक्सनको लागि मैले विशेष गरी 3टा टुल युज गरेको थिएँ। एउटा सोमेटिक सिम्पटम्स स्केल, यो चाहिँ नेपालीमा एभाइलेबल छ, त्यसले गर्दाखेरि यसलाई ट्रान्सलेसन गरेर आज यहाँ सुजेनजी, भसर, सुषमा म्यामहरू हुनुहुन्छ, अरू पनि धेरै साइकोलोजिस्टहरूले लगभग 25 जना जति साइकोलोजिस्टहरूले यसको ट्रान्सलेसन र एडप्टेसन प्रोसेसमा हेल्प गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। यो चाहिँ डाइरेक्ट ट्रान्सलेसन, लेक्जिकल ब्याक ट्रान्सलेसन अनि फिडब्याक चाहिँ पार्टिसिपेन्ट्सहरूबाट लिएर अनि यसलाई पाइलट टेस्टिङ गरेर चाहिँ अहिले नेपाली भाषामा यो प्रयोग गर्नको निमित्त एभाइलेबल छ, भ्यालिडेटेड छ यो रिसर्च पछाडि। र अर्को त्यो चेकलिस्ट, यो चाहिँ अब धेरै समयदेखि प्रयोगमा आइरहेको 2005मा चाहिँ हाम्रो डक्टर खापले यसलाई कल्चरली एडप्टेड गर्नुभएको थियो। यसको कन्फर्मेटरी फ्याक्टर एनालाइसिस भएको थिएन। यो मेरो रिसर्चमा चाहिँ त्यसलाई पनि एउटा कन्फर्मेटरी फ्याक्टर एनालाइसिसबाट भ्यालिडेसनको प्रोसेसमा काम भएको छ। र अर्को प्रोफेसनल क्वालिटी अफ लाइफको स्केल चाहिँ मैले आफैले मेरो मास्टर्स थेसिसको लागि ट्रान्सलेसन र कल्चरली एडप्टेड गर्ने काम गरेको थिएँ। अहिले कन्फर्मेटरी फ्याक्टर एनालाइसिस गरेर केही भ्यालिडेटेड स्टेजमा पुगेको छ। यसको यो रिसर्चको चाहिँ इथिकल एप्रुभल अस्ट्रेलियन एकाडेमी अफ साइकोलोजी र नेपाल हेल्थ रिसर्च काउन्सिलबाट लिएको हो। र यसमा पर्सनल डेटा
चाहिँ कुनै पनि डेटाहरू स्टोर गरिएको छैन। त्यसले गर्दा को कसले चाहिँ कन्ट्रिब्युसन गर्नुभयो मलाई थाहा छैन। र यो चाहिँ अनलाइन मार्फत उहाँहरूको चाहिँ इमेल पनि मैले रेकर्ड गरेको थिइनँ। त्यसले गर्दाखेरि उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु, तर कसले यसमा कन्ट्रिब्युट गरेको मलाई थाहा छैन। र उहाँहरूको कन्सेन्ट लिएको थियो र अनलाइन सर्वेको रूपमा काममा म हजुर। अलिकति छिटो जान चाहन्छु। युवराज सर, हजुर 10 मिनट बाँकी छ है रिमाइन्डर तपाईँलाई। धन्यवाद, म छिटो जान चाहन्छु। अब यो डेटा एनालाइसिसमा म डिटेलमा जान चाहन्न। सोसियो डेमोग्राफिक डिटेल हेर्दा 547 नेपाली डक्टरहरूले यसमा भाग लिनु भएको छ। र यो चाहिँ डाइभर्स छ। यसमा चाहिँ तपाईँको रेसिडेन्ट डक्टर, डाइरेक्टर, सिनियर कन्सल्टेन्ट उहाँहरूको पार्टिसिपेसनको पर्सेन्टेज हेर्दाखेरि चाहिँ जेनरल फिजिसियन र केही डेन्टल डक्टरहरूले पनि भाग लिनु भएको छ। सँगसँगै चाहिँ पिएचडीसम्म डक्टरेट इन मेडिसिन गर्नुभएको डक्टर साहबहरू 11% जति हुनुहुन्छ भने मोस्टली एमबिबिएस डक्टरहरू चाहिँ ओभर 50% हुनुहुन्छ। इयर्स अफ एक्सपिरियन्समा पनि डाइभर्स ब्याकग्राउन्डको र प्राइभेट टिचिङ, प्राइभेट प्र्याक्टिस, नन गभर्मेन्टल, गभर्मेन्टल गरेर सम्पूर्ण सेक्टरहरूलाई चाहिँ यसमा समेटियो। र फाइन्डिङ्स हेर्दाखेरि प्रिभेलेन्समा हेर्दाखेरि चाहिँ यो अध्ययनबाट चाहिँ के देखियो भन्दाखेरि नेपाली डक्टरहरूमध्ये 3 जना डक्टरमध्ये 1 जनामा लगभग 41% डक्टरहरूमा चाहिँ लेभल अफ एङ्जाइटी हाई छ भन्ने मेरो अध्ययनबाट देखिएको छ। र सँगसँगै डिप्रेसन हेर्ने हो भने चाहिँ 4 जना डक्टरमध्ये 1 जना डक्टरको चाहिँ लेभल अफ डिप्रेसन हाई छ भ्यालुको आधारमा भन्न सकिन्छ। र अर्को चाहिँ मैले हेरेको एङ्जाइटी पनि हाई र डिप्रेसन पनि हाई भएको चाहिँ कति पपुलेसन छ भन्दाखेरि झन्डै 20% देखियो। त्यसले गर्दा 1 in 5 डक्टरमा चाहिँ लेभल अफ एङ्जाइटी र डिप्रेसनको मात्रा चाहिँ कट अफ भ्यालुभन्दा माथि छ। र सुइसाइड पनि हामीले मेजर गरेका थियौँ। यसमा लगभग 5.7%, जसमा चाहिँ तपाईँको 2% चाहिँ एक्सट्रिमली हाई र 3.7% चाहिँ माथि अलर्ट भनेको अवस्थामा चाहिँ अध्ययन भएको छ। साइकोसोमेटिक चाहिँ यसको स्थिति हेर्ने हो भने लगभग 2 जना डक्टर चाहिँ 5 जना डक्टरमध्ये उहाँहरूको चाहिँ साइकोसोमेटिक कम्प्लेनहरू चाहिँ बढी देखिएको छ। बर्नआउटमा हेर्दा त्यस्तो हाई रिस्क ग्रुपमा परेको डक्टरहरू धेरै हुनुहुन्न, अबाउट 1.2% to 8% एक्ज्याक्टली। तर मोडरेट रिस्कमा 95% डक्टरहरू, सेकेन्डरी ट्रमाको पनि अवस्था ओभर 75% छ। तर लास्टमा हेर्दाखेरि डक्टरहरूको कम्प्यासन सेटिस्फ्याक्सन अथवा कामप्रति हुने सेटिस्फ्याक्सनको लेभल चाहिँ ओभर 90% डक्टरहरू आफ्नो प्रोफेसनसँग सेटिस्फाइड। र मैले केही अध्ययनमा चाहिँ कुन ग्रुपको डक्टरहरूमा चाहिँ अत्यन्तै बढी सिनियर लेभलमा चाहिँ एङ्जाइटी, डिप्रेसन, साइकोसोमेटिक र त्यो डिस्ट्रेसको लेभल छ भनेर हेर्दाखेरि चाहिँ विशेष गरी अन्डर ग्रेजुएट डक्टरहरू, रेसिडेन्ट डक्टरहरू अनि काठमाडौँ भ्यालीभन्दा बाहिर काम गरिरहेको डक्टरहरू र डिप्रेसनको अवस्था हेर्दा फिमेल डक्टरहरू र चाहिँ बढी क्लाइन्टहरू हेर्ने त्यो डक्टरहरूको अवस्थामा चाहिँ यो डिस्ट्रेसको लेभल चाहिँ अत्यन्तै हाई छ भन्ने देखिया छ। म अहिले टुल्सको बारेमा पनि अघि मैले भने यो क्वालिटी अफ लाइफको चाहिँ बर्नआउटको सब स्केल चाहिँ हामीले नेपाली कन्टेक्स्टमा त्यसको सिम्पटोमोलोजी चाहिँ एकचोटि फेरि क्वालिटेटिभ स्टडी गर्नुपर्ने भएको छ, जुन चाहिँ रिटेन हुन सकेन। त्यस्तै सेकेन्डरी ट्रमेटिक स्ट्रेस र कम्प्यासन सेटिस्फ्याक्सन अब युज हुन सकिन्छ। साइकोसोमेटिकको पनि 7वटा क्वेसनहरूको आधारमा यो नेपाली भाषामा अहिले हामीले प्रयोग गर्न सक्ने अवस्थामा चाहिँ मोनिटरी फ्याक्टर एनालाइसिसले देखाएको छ। र HSCL 25 जुन पिस चेकलिस्टको 25वटा क्वेसनहरू थियो, त्यो मध्ये चाहिँ HSCL 20 स्केल चाहिँ यसले भ्यालिडेट गरेको छ यो स्टडीले। र जसमध्ये एउटा सुइसाइडको क्वेसनहरू थियो, त्यो चाहिँ रिटेन भएन। त्यसले गर्दा सुइसाइड सिम्पटोमोलोजी चाहिँ हामीले अर्को टुलबाट हेर्नुपर्ने अवस्था देखेको। केही रिकमेन्डेसन्सहरू छ। अब यो अहिले इमिडिएट रूपमा चाहिँ फिमेल डक्टर र यङ डक्टर्सहरूको चाहिँ सुइसाइडको अवस्था र लेभल अफ डिस्ट्रेस अत्यन्तै हाई भएको हुनाले यसलाई चाहिँ तत्कालै एड्रेस गरिनुपर्छ भन्ने एउटा रिकमेन्डेसन छ। त्यस पछाडि आएर बर्नआउट र सेकेन्डरी ट्रमा अहिले हेर्दा लो भए पनि यो चाहिँ कम्प्लिटली डिस्कार्ड गर्न सकिँदैन। यसलाई चाहिँ हामीले एटेन्सनको रूपमा दिएर त्योसँग सम्बन्धित मेजर्सहरू खोजिनुपर्छ।
र विशेष गरी अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि एउटा इन्डिपेन्डेन्ट ट्रस्टवर्दी र क्रेडिबल इन्स्टिट्युसन हुनुपर्छ जसले चाहिँ मेन्टल हेल्थसँग रिलेटेड इस्युहरू हेल्थ केयर प्रोफेसनलको चाहिँ इन्डिपेन्डेन्टली र कन्फिडेन्सियल म्यानरमा चाहिँ ट्रिट गर्नु सक्छस् किनभने अहिले मभन्दा पछाडिको वक्ताहरूले पनि यसमा व्याख्या गर्नुहुन्छ होला कि विश्वभरि नै डक्टरहरू र हेल्थ केयर प्रोफेसनलहरूले मेन्टल हेल्थ सर्भिसेसहरू खोज्नुहुन्छ त्यसको कारणहरू धेरै छन् त्यो नेपालमा पनि त्यही अवस्था छ त्यस्तै अब डाइरेक्टर्स हस्पिटलको डाइरेक्टर्सहरूले यङ डक्टर्सहरूको जुन डिस्ट्रेस छ त्यसमा ध्यान दिनुपर्छ भन्ने विशेष गरी मेरो रिकमेन्डेसन छ डक्टर्सहरूले पनि आफूलाई अलिकति बढी ओभर स्ट्रेस गरेर उहाँहरूको लेभल अफ डिस्ट्रेस बढेको देखिन्छ किन भन्दा जो डक्टरले प्रति हप्ता 50 भन्दा बढी क्लाइन्टहरू हेर्नुहुन्छ त्यो डक्टरहरू बढी रिस्कमा हुनुहुन्छ त्यसले गर्दा उहाँहरूले पनि आफ्नो एक्सपेक्टेसन अलिकति कम गरेर आफूलाई सेल्फ केयरसँग सम्बन्धित कुराहरूमा ध्यान दियो भने उहाँहरूको मेन्टल हेल्थ सिचुएसन अलिकति राम्रो हुनसक्छ कि भन्ने कुरा देखिन्छ अर्को क्लिनिकल सुपरभिजन चाहिँ म्यान्डेटोरी छैन त्यसले गर्दाखेरि क्लिनिकल सुपरभिजन कम हुनु र डिस्ट्रेस हाई हुनु यसको चाहिँ डाइरेक्टली कोरिलेसन भयो यो स्टडीमा पनि प्रुभ भएको हुनाले एउटा त्यो कुरालाई चाहिँ हेर्नुपर्छ चाहिँ यो वर्क प्लेस कन्डिसन जसमा चाहिँ रेसिडेन्ट डक्टरहरूको चाहिँ प्रोलङ वर्किङ आवर्सहरू हुन्छ र उहाँहरूको चाहिँ एक किसिमको रेस्ट स्लिप र उहाँहरूलाई चाहिँ एक किसिमको दिनुपर्ने सुविधाहरू र उहाँहरूको लेभलको सपोर्ट चाहिँ नभएको हुनाले उहाँहरूमा अलिकति बढी स्ट्रेस कजिङ फ्याक्टरहरू छन् त्यसलाई हेरिनुपर्छ र एसेसमेन्ट टुलहरू चाहिँ पहिला थिएन र अहिले गाइडलाइन छैन डक्टर्सको मात्रै होइन मेडिकल प्रोफेसनलको कसरी गर्ने भनेर त्यो आधारमा चाहिँ सम्बन्धित निकायहरूले एउटा एसेसमेन्ट र इभ्यालुएसनको तत्काल एउटा गाइडलाइन बनाउनु जरुरी छ र मिनिस्ट्री अफ हेल्थले पनि यसलाई चाहिँ एउटा नेपालमा डक्टरहरूको पपुलेसन कम छ र यसलाई चाहिँ तपाईँको तत्कालै एड्रेस गरेन भने अब एभरेजमा 1 in 3 डक्टर चाहिँ यसबाट एफेक्टेड भएको हुनाले यो पपुलेसनलाई चाहिँ मिनिस्ट्री अफ हेल्थले चाहिँ अलिकति रेगुलेट गरेर यो पपुलेसनलाई चाहिँ तत्कालै सहयोग दिनुपर्छ भन्ने देखिन्छ र केही क्वालिटेटिभ रिसर्चहरू यो वर्क प्लेस डिस्ट्रेसमा बाँकी छ त्यसको निम्ति युनिभर्सिटी ग्रान्ट कमिसन र नेपाल हेल्थ रिसर्च काउन्सिलले अलिकति बढी दायरा फराकिलो बनाएर यसमा अलिकति पुस गरेर भए पनि रिसर्चहरू बढाउनुपर्छ भन्ने चाहिँ मेरो रिकमेन्डेसन यो आजको सन्दर्भमा अहिलेको भइरहेको कोभिड-19 पेन्डेमिक सिचुएसन छ यसले चाहिँ हेल्थ केयर प्रोफेसनल्स सबै डक्टर मात्र होइन यसमा डिस्ट्रेसको अवस्थाहरू क्रिएट गरेको छ मैले केही लिस्ट आउट गरेको छु यसमा बढी योभन्दा पछाडिको वक्ताहरू सुनिता म्यामले अझै बढी यसमा छलफल गर्नुहुन्छ डक्टरहरूमा अहिले अनसर्टेनिटी छ कहिले चाहिँ लाइसेन्स खोसिदिने अवस्थाको बारेमा वक्तव्य आउँछ कहिले चाहिँ प्रोटेक्टिभ डिभाइसहरू छैन भन्ने कुरा आउँछ अनि फियर छ अब घेरा बसिरहेको छ भने निकाल्ने काहीँ चाहिँ रेगुलरली खाना खाइरहेको होटलहरूमा होटल बन्द गरिदिने त्यसपछि इनएडिक्वेट प्रोटेक्सन छैन त्यो आधारमा चाहिँ डक्टरहरूको डिस्ट्रेस बढिरहेछ उहाँहरूको अहिले सेकेन्डरी ट्रमेटिक डिस्ट्रेस पनि बढिरहेको छ किन भन्दाखेरि अन्त अरू देशमा चाहिँ डक्टरहरू अथवा मेडिकल केयर प्रोभाइडरहरूको चाहिँ कोभिडबाट हुने जुन पोजिटिभ केसेसहरू छ त्यो अत्यन्तै बढी र डेथहरू एक्सपोज भएको हुनाले उहाँहरूमा अहिले होपलेसनेस र हेल्पलेसनेसको अवस्था र सेकेन्डरी ट्रमेटिक स्ट्रेस पनि बढिरहेको छ अनि अहिले डक्टरहरूमा अघि मैले भने स्टिगमा डिस्क्रिमिनेसन हाई छ वर्क प्लेसमा कम्युनिटीमा रेन्टेड हाउसेसहरूमा त्यसले अर्को एउटा डिस्ट्रेसहरू बढाइरहेको छ अनि फिजिकल भर्बल एब्युजको अथवा इमोसनल एट्याकको चाहिँ रिपोर्टहरू हामीले डेली सुन्न पाउँछौँ उहाँहरू आफूलाई आइसोलेट गर्नु परेको छ कतिपय अवस्थामा सेपरेसनमा जानु परेको छ केयरहरूले अहिले कोभिड पोजिटिभ पेसेन्टहरूलाई चाहिँ उपचार गरेको आधारमा चाहिँ उहाँहरू आफै आइसोलेसनमा बस्नुपर्ने 15-20 दिनसम्म 28 दिनसम्म त्यो अवस्थाले चाहिँ उहाँहरू फ्यामिलीबाट टाढा त्यो कुराहरूले पनि थप डिस्ट्रेसहरू दिइरहेको छ अहिले चाहिँ अब ल्याक अफ हस्पिटल प्रोटेक्टिभ इक्विपमेन्ट टेस्टिङ किट्सहरू पर्याप्त छैन वर्किङ गभर्मेन्ट सेक्टरमा चाहिँ कामको प्रेसर बढी छ अहिले भने प्राइभेट सेक्टरमा चाहिँ जब अब हाम्रो के हुन्छ कन्टिन्यू हुन्छ कि हुँदैन हामीले स्यालेरी पाउँछौँ कि पाउँदैनौँ भन्ने अवस्थामा बन्द छ यसमा रिसर्च पनि लिमिटेड छ कि भर्खर सुरु भएको छ कम्प्लिट पिक्चर आइसकेको छैन अहिलेको अवस्था यस्तो छ र नेपालमा लगभग 20 जना जति हेल्थ केयर प्रोभाइडरहरू चाहिँ कोभिड पोजिटिभ देखिएको छ भने विदेशमा हेर्ने हो भने लगभग 600 नर्सेसहरू चाहिँ मृत्यु भइसकेको छ भने डक्टरहरूको समेत र हेल्थ केयर प्रोभाइडरहरूको हेर्दाखेरि 1000 व्यक्तिहरू चाहिँ यो वर्कफोर्सबाट मृत्यु भइसकेको अवस्था छ
अब म पछि क्वेसनहरूमा बोल्छु। अहिलेलाई चाहिँ म यहीँ नै अन्त्य गर्छु मेरो मेरो प्रेजेन्टेसन। हुन्छ, थ्याङ्क यू युवराज सर। एकदमै अन टाइम तपाईँले आफ्नो प्रेजेन्टेसन सकाइदिनु भयो। थ्याङ्क यू भेरी मच। र पक्कै पनि युवराज सरले भन्नुभयो जस्तै रिसर्चहरू एकदमै लिमिटेड छन् हेल्थ केयर प्रोफेसनल्सहरूमै उहाँहरूको वेलबिङ कस्तो छ भन्ने कुरालाई लिएर। स्पेसली नेपालको कन्टेक्सको कुरा गर्नु पर्दाखेरि मेडिकल स्टुडेन्ट्समा केही रिसर्चहरू भएको हामीले पाउँछौँ। यसरी डक्टरहरूमै चाहिँ स्टडी भएको यो चाहिँ सायद उहाँको पहिलो रिसर्च नै होला नेपालको कन्टेक्समा। र पक्कै पनि डक्टर्सहरू पनि एकदमै धेरै एन्जाइटीको सिम्टम्स धेरै देखिएको, साथसाथै डिप्रेसनको कुराहरू चाहिँ उहाँले पाउनुभयो, जसले चाहिँ बर्नआउटको रिस्क चाहिँ एकदम हाई छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। र अब हामी डाक्टर कपिल उपाध्याय सरको प्रस्तुतितिर हामी जान्छौँ। उहाँले हामीलाई चाहिँ उहाँको आफ्नो पर्सनल एक्सपिरियन्सेसहरू सेयर गर्नुहुन्छ। एज अ डक्टर साइकाट्रिस्ट उहाँले लामो समयदेखि काम गर्दै आइराख्नु भएको छ। कुनै बेला उहाँ नेपालको अन्ली मेन्टल हस्पिटल लगनखेलमा रहेको त्यसको डिरेक्टरको रूपमा पनि सेवा गरिसक्नुभयो। र अब म कपिल सरलाई चाहिँ आफ्नो कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु। हस्, थ्याङ्क यू। हस्, यहाँहरू सबैलाई नमस्कार। सुनिरहेका छ होइन? हजुर, सुनिरहेको छ सर। मलाई लाग्छ मेरो प्रेजेन्टेसन चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनसक्छ, किनभने यो पर्सनल डाटा भन्दा पनि यो पर्सनल एक्सपिरियन्स हो र साँच्चै भएका घटनाहरू हुन त अनगिन्ती छन्, तर मैले यो पिरियडमा सम्झेर लेखेका कुराहरू चाहिँ छन्। म 1971मा मैले एमबिबिएस गरेर पन्जाब मेडिकल पटियाला मेडिकल कलेज काठमाडौँ आएको थिएँ। आएर म चाहिँ 5-6 महिना वीरस्थलमा भलुन्ट्री अथवा अलिअलि केही किसिमले काम गरेका थिएँ। अब हाम्रो डाक्टरसँग रिलेटेड एक्सपिरियन्स चाहिँ मेरो 2टा एक्सपिरियन्स छ। 2जना डाक्टर्सहरू पेथिडिन एडिक्ट हुनुहुन्थ्यो। 2जना पेथिडिन एडिक्ट हुनुहुन्थ्यो र उहाँहरूले मैले कसरी थाहा छ भने त्यसमध्ये एकजना डाक्टर साहब चाहिँ म कहाँ आएर पेथिडिन प्रेसक्रिप्सन चाहिँ हामीले इमर्जेन्सीको डाक्टरलाई हामी प्रेस्क्राइब गर्ने हाम्रो अनुमति थियो। आएपछि उहाँले प्रेसक्रिप्सन नलिकन चाहिँ जान्नै मान्नुहुन्न थियो र म चाहिँ भुक्तभोगी जस्तो चाहिँ भएको थिएँ। पछि सायद उहाँको 2जनाको पछि अब धेरै सिनियर डाक्टर नै हो, उहाँको मृत्यु पनि भइसक्यो पहिले हो। एनिवे त्यसपछि म बुटवल हस्पिटलमा, लुम्बिनी जोनल हस्पिटल भन्थ्यो, म बुटवल हस्पिटलमा त्यहाँ गएपछि मैले एउटा हाइड्रोफोबिया भएको मान्छेलाई बौलाकुकुरले ठोकेको रहेछ। मलाई त्यो बेला नलेज थिएन। मैले उसलाई जाँच्न चाहिँ पुगेँ। जहाँ उसले खान सकेन, निल्न सकेन, घाँटी दुख्यो, गाह्रो भयो भनेपछि मैले उसलाई जाँचेँ, घाँटी पनि हेरेँ, टङ डिप्रेसरहरू सबै लगाएर त्यसपछि त्यसको अर्को दिन त्यहाँको एकजना कम्पाउन्ड त्यो मान्छेलाई अर्को दिन इमर्जेन्सीमा ल्याइयो। म चाहिँ त्यहाँ नजिकै उसको घरमै गएर हेरेको थिएँ। अझ अर्को दिन इमर्जेन्सीमा अर्को दिन हस्पिटलमा आएपछि एकजना कम्पाउन्डर हुनुहुन्थ्यो त्यो बेला, बुद्ध कम्पाउन्डर भन्ने। हेर्नुहोस् त यो हाइड्रोफोबिया हो यो केस भन्नुभयो उहाँले। अनि मलाई हाइड्रोफोबिया कसरी जाँच्नुपर्छ भन्ने सिकाउनु भयो। कसरी जाँच्नुपर्छ उहाँलाई कसरी भयो भने हाइड्रोफोबिया भनेको पानीसँग मात्रै डराउने होइन रहेछ, एरोफोबिया एयरसँग पनि डराउने हुने रहेछ। अनि उहाँले एउटा हातमा आफ्नो डप्टी लिएर धम्किँदाखेरि त्यो मान्छे झसङ्ग चाहिँ डरायो। तर मैले त्यो मान्छेलाई हेरिसकेको थिएँ एक दिन पहिले। अब त्यसपछि के भयो भने मलाई म आफै एन्जाइटीबाट सफर गरेँ। त्यसपछि हाइड्रोफोबियाको पेसेन्ट हेरेपछि मैले त छोएँ, सबै जाँचेँ, उसको थुक पनि मेरो हातमा लाग्यो र मलाई हाइड्रोफोबिया सर्ने भयो। अब यङ डाक्टर भर्खरै, अब त्यसबाट चाहिँ मलाई त विदिन 6-8 विक्स हाइड्रोफोबिया हुन्छ र चाहिँ आई विल डाई भन्ने खालको फियर सुरु भयो। जनरलाइज एन्जाइटी डिसअर्डरको चाहिँ क्लियर कट सिम्टम चाहिँ मलाई त्यो भयो।
त्यसपछि मलाई एउटा काम परेर काठमाडौँमा बुटवल पोस्टिङ भएको काठमाडौँमा चाहिँ अफिसियली आउनु पनि थियो। त्यहाँ बुटवलको सबै डाक्टरहरूलाई सोद्धाखेरि तिमीले त्यो त्यो कुकुरले टोकेको इन्जेक्सन लाउनुपर्छ 14वटा पेटमा भन्यो। तर मैले धेरै पढेँ, लगाइनँ। अनि काठमाडौँमा आएर पिरसोलमा त्यहाँ डाक्टरलाई सोद्धाखेरि इन्ट्रेस्टिङ छ तपाईँहरूलाई चाहिँ यो सुन्दा, मलाई साइकियाट्रिक ओपिडीमा चाहिँ पठाइयो। त्यहाँ एकजना साइकियाट्रिस्ट हुनुहुन्छ, उहाँलाई गएर सोध्नुहोस् भनेर, के उपचार गर्ने कि नगर्ने भनेर। अनि उहाँलाई गएर त्यो हाम्रो साइकियाट्रिस्टलाई उहाँलाई गएर मैले सोधेको, किन रिस्क लिने, इन्जेक्सन तपाईँले 14वटा इन्जेक्सन लाउनुपर्छ भन्नुभयो पेटमा भन्नुभयो। त मलाई एकातिर एन्जाइटी सधैँ थियो, यो अझै मैले हाइड्रोफोबिया पेसेन्ट छोएको छु भनेर। अर्को इन्जेक्सन म लगाउनलाई किन डराउँथेँ भने मैले मेडिकल कलेजमा जहाँ पढेको थिएँ त्यो इन्डियामा कसौली भन्ने ठाउँमा त्यो भ्याक्सिन बन्थ्यो। त्यो भ्याक्सिन चाहिँ लगाएर दुइटै खुट्टा प्यारालाइसिस भएर आएको मान्छेहरू मैले देखेको थिएँ। त्यो त्यति डरलाग्दो इन्जेक्सन थियो। धेरै लिट्रेचरहरू सबै धेरै पढेँ, एकदमै बढी स्टडी गरेँ। त्यसले मेरो एउटा के गर्यो भने एकदमै किताब पढ्ने र चाहिँ बानी पनि बसाल्यो। अनि अल एबाउट हाइड्रोफोबिया, अब यो मैले कुरा गरेँ भने 1 घन्टै जान्छ, तर मैले सर्टकट यसलाई गर्दाखेरि सबै किताब पढिसकेपछि कुन निष्कर्षमा पुग्यो भने संसारमै मान्छेबाट मान्छेमा ऱ्याबिज अथवा हाइड्रोफोबिया सरेको केस चाहिँ मात्रै छ अरे। भनेपछि मैले रिस्क लिएँ। यो चाहिँ मैले 0.1% पनि यसको चाहिँ सरुवा हुँदैन भने म इन्जेक्सन लगाउँदैन भनेर मैले इन्जेक्सन चाहिँ लगाइनँ। यहाँ मैले के खोजिरहेको छु भने हाम्रो देशमा कुकुरले टोकेको मान्छे सुई लाउनु पर्छ कि पर्दैन भनेर साइकियाट्रिस्ट कहाँ जान्थ्यो। यहाँले यो चाहिँ याद, एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ यो। एन्जाइटी यस्तो सिचुएसनले गर्दाखेरि जसलाई एन्जाइटीको समस्या डेभलप हुने रहेछ भन्ने चाहिँ एउटा तथ्य देखियो। तर मैले स्टडी गरेर मलाई एन्जाइटीको सिम्पटम हो भनेर मैले म्यानेज गर्ने औषधि खान चाहिँ परेन। अब त्यो एन्जाइटी आएर सर्टेन केही समयपछि चाहिँ बिस्तारै त्यो एन्जाइटीलाई मैले म्यानेज गर्न चाहिँ जाने। त्यसपछि तपाईँले भन्नुहुन्छ भने एउटा एन्जाइटीको एउटा पेसेन्ट भन्नुहोस् अथवा क्लाइन्ट भन्नुहोस्, तपाईँको स्टडीमा मनी पनि हुन सक्छ आधार त्यो हेर्दाखेरि। त्यसपछि म चाहिँ नि त्यो बेला अब सानो मेन्टल हेल्थको कुरा गर्दाखेरि वीरेशमा 5 बेडेड मेन्टल अनि एउटा साइकियाट्रिक ओपिडी थियो, जहाँ म चाहिँ त्यो कुकुरले टोकेको त जचाउन गएको नै हाइड्रोफोबिया के अरे हाइड्रोफोबिया भएको मान्छे छोएकोले म जचाउन गएको थिएँ। र त्यहाँ मैले थुप्रै भिड त्यहाँ चाहिँ साइकियाट्रिक बिरामी भन्दा कुकुरले टोकेको जचाउन आउने मान्छे चाहिँ बढी थियो त्यो ठाउँमा, त्यो ओपिडीमा चाहिँ। डग बाइट अथवा सस्पेक्टेड डग बाइट अथवा सायद कुकुरले टोक्यो कि भनेर त्यत्तिकै किन रिस्क लिने भनेर इन्जेक्सन लगाउने मान्छेहरू चाहिँ त्यहाँ मान्छेहरूको भिड थियो त्यहाँ चाहिँ। अब त्यसपछि फेरि वीर अस्पतालमा म चाहिँ त्यसपछि म फेरि बुटवलमै नै गएँ। बुटवलमा म अर्को केही वर्ष बस्दाखेरि बुटवलमा चाहिँ फर्स्ट टाइम मैले मभन्दा सिनियर एकजना डाक्टर साहबलाई साइकोटिक इलनेस भएर टोटल्ली एकदमै विक्षिप्त अवस्थामा चाहिँ आफ्नो क्वार्टरमा आफ्नो बेडमा हुनुभएको अवस्थामा चाहिँ हेर्न पुग्यो। अब त्यस्तो चाहिँ अब तर पछि हामीले अब त्यहाँ मिलेर उहाँको फ्यामिली काठमाडौँमा हुनुहुन्थ्यो, खबर गऱ्यो, उहाँ आउनुभयो। त्यसपछि उहाँलाई त्यो फ्लाइट बुक गरेर काठमाडौँ पठाइयो। त्यसपछि सायद उपचार गर्नुभयो होला। पछि मैले साइकियाट्री स्टडी गरेपछि बाइपोलर डिसअर्डरको केस उहाँ हुनुहुन्थ्यो भन्ने मलाई क्लियरली चाहिँ थाहा भयो। अदरवाइज पनि उहाँको पर्सनालिटी चाहिँ अलमोस्ट हाइपोमेनिक टाइपको पर्सनालिटी चाहिँ देखिन्थ्यो उहाँलाई, त्यो साइकोटिक ब्रेकडाउन नहुँदै पनि।
पर्सनाली चाहिँ त्यो देखिन्थ्यो। अब त्यसपछि म फेरि बुटवलमा गएर चाहिँ त्यो बाइपोलर डिसअर्डरको पेसेन्ट हेरेँ। त्यसपछि फेरि म बिचमा 1982 मा फेरि म वीर अस्पतालमा आएको थिएँ। वीर अस्पतालमा आएपछि फेरि पनि त्यहाँ ड्रग एडिक्सन प्याथिटिन इन्जेक्सन लगाउने एकजना वीर अस्पतालमै काम गर्नुहुन्थ्यो। भन्नुभन्दा बाहिरको एउटा अस्पतालमा काम गर्नुहुन्थ्यो। अल्कोहल डाक्टरहरूले खुब खाने चलन थियो त्यो बेला। मतलब धेरै जसो डाक्टरहरूले अल्कोहल खाने, तर त्यसमा हेभी अल्कोहल युजर पनि हुनुहुन्थ्यो। र मेरो आफ्नै साथीहरू अल्कोहल खाँदा खाँदै उहाँहरूको अल्कोहल एडिक्सन भएर सब्सटेन्स युज डिसअर्डर भएर पछि सिरोसिक्सन भयो। मेरा तीनवटा राम्रै साथीहरू उहाँको चाहिँ इन 50s 50-55 वर्षको बिचमै सब्सटेन्स एब्युजको कारणले उहाँहरू बित्नुभयो, डेथ भयो। त्यसपछि म साइकेट्रिस्ट भएपछि म पोखरामा गएँ। धेरै वर्ष पोखरा हस्पिटलमा बसेँ। पोखरा हस्पिटलमा बस्दा त्यहाँ काम गर्दा गर्दै एक्युट साइकोसिस डेभलप गर्नुभयो र उहाँलाई सिजोफ्रेनिया भयो। अद्यपि उहाँ दबाई खाइराख्नु भएको छ। उहाँलाई चाहिँ सिजोफ्रेनिया छ। एकजना क्रोनिक डिप्रेसन, अहिले हाम्रो युवराजजीले भन्नुभयो जस्तै सोमाटाइजेसन भन्नुभयो जस्तै सोमाटिक भने जस्तै 20 वर्षदेखि मभन्दा क्वाइट सिनियर डाक्टर साहब हुनुहुन्थ्यो। उहाँ औषधिहरू चाहिँ एन्टी डिप्रेसनहरू खाइराख्नु भएको थियो। उहाँलाई क्रोनिक डिप्रेसन थियो। त्यहाँ पनि दुईजना अल्कोहल सब्सटेन्स एब्युज अल्कोहल डिपेन्डेन्ट डाक्टरहरू थियो। एकजना पछि म काठमाडौँ आइसकेपछि उहाँ पनि काठमाडौँ उपचार गर्न आउनुभयो र उहाँलाई लिभर बिग्रिसकेको थियो, डेथ भयो। अब चाहिँ पोखराबाट अर्को विदेशतिर जानुभयो। अहिले सायद विदेशमा हुनुहुन्छ जस्तो लाग्छ। भनेपछि अल्कोहल प्रब्लम र डिप्रेसन र एन्जाइटी मैले डाक्टरहरूमा प्रशस्त देखेको छु। अब अल्कोहल प्रब्लम छ, दबाई गर्न मान्नुहुन्न। अब डिप्रेसनको औषधि पनि डाइरेक्टली आएर गर्ने केही हुनुहुन्छ। डाइरेक्टली मलाई भेटेर डिप्रेसनको उपचार गर्ने सायद 5-6 जना भन्दा बढी चाहिँ हुनुहुन्न होला आफै भेटेर। तर अरू फोनमा अथवा अरू किसिमले लिने डाक्टर साहबहरू चाहिँ हुनुहुन्छ। त्यसपछि काठमाडौँमा म पोखरा हस्पिटलबाट काठमाडौँमा मेन्टल हस्पिटलमा फेरि आइसकेपछि 3 जना डाक्टर सिजोफ्रेनिया भएको डाक्टरहरू 3 जना भेटेँ। एकजनाले दबाई नगर्ने, 2 जनाले दबाई खाने चाहिँ देखेँ मैले हुनुहुन्छ। त्यसपछि डिप्रेसनको मैले अघि कुरा भनिसकेँ। स्टुडेन्ट्स र पिजी मेडिकल स्टुडेन्ट्सहरू, पोस्ट ग्रेजुएट स्टुडेन्ट्सहरू, रेजिडेन्ट्सहरू र मेडिकल स्टुडेन्ट्सहरू चाहिँ डिप्रेसन, ओसिडी, बाइपोलर डिसअर्डर भएर आउने हुने चाहिँ अरू प्र्याक्टिस गर्ने डाक्टर हुन्छ। उहाँहरू विदेशतिर गएर बङ्गलादेश अथवा चाइना गएर पढ्ने डाक्टरहरू पनि त्यो औषधि चाहिँ खानुहुन्छ, फोन गर्नुहुन्छ, मेल गर्नुहुन्छ, राख्नु भएको छ। त्यो केसहरू चाहिँ हुनुहुन्छ। तर मैले आफूले देखेको यङ जेनेरेसन डाक्टर, अब रेजिडेन्ट अथवा पिजी स्टुडेन्ट या विदेशतिर चाइना बङ्गलादेशतिर गएर बस्ने डाक्टरलाई उहाँहरूले औषधि खान कन्सल्ट गर्न चाहिँ चाहनुहुन्न। यहाँको लोकल मान्छे अलिकति लिमिटेड छ, लिमिटेडले मात्रै चाहिँ कन्सल्टेसन गर्नुहुन्छ। एकजना पिजी स्टुडेन्ट ड्रग एडिक्ट पनि कडा खालको ड्रग एडिक्ट मैले भेटेको थिएँ, एक दुईपल्ट हेरेको थिएँ। अहिले के छ म डेफिनेटली भन्न चाहिँ सक्दैन। पछि अब यहाँ मैले त आज डक्टरको मात्रै कुरा गर्ने हुँदा डक्टरको भने, तर यस्तो छोइहालौँ। थुप्रै मेमोरिजहरू छ। साइकोलोजिस्ट, नर्सेस, डक्टरका फ्यामिली मेम्बर्स, साइकोलोजिस्टका फ्यामिली मेम्बर्स, एन्जाइटी, डिप्रेसन, सुसाइडल रिस्क भएको पनि अरू पनि छन्। मात्र हामी
डाक्टरहरू कम्युनिटी मात्रै होइन अरू पनि अस्तित्व चाहिँ छैनौँ हामी हेरेछु र भर्सक उहाँहरूले हेर्दाखेरि चाहिँ अलिकति कसैले चाहिँ ओपनली देखाउन नपरोस् ओपनली थाहा नहोस् भनेर क्वालिटी मेन्टेन र औषधि गर्न चाहिँ डाक्टरहरूभन्दा फ्यामिली अरू साइकोलोजिस्ट र उहाँको फ्यामिलीहरू चाहिँ बलि सहज रूपमा नर्सेसहरू बलि सहज रूपमा चाहिँ स्वीकार्नुहुन्छ। मैले तपाईँलाई दुईवटा कुरा एक्सप्रेस गर्न चाहन्छु अगाडि भन्नुभन्दा पहिले। मैले अघि सुरुमै भने अब त मैले फर्स्ट टाइम तपाईँसँग सेयर गरेको छु मलाई यसरी एन्जाइटी भएको थियो भनेर। यो गुफा जस्तो सानो इन्ट्रेन्स भएको भन्न चाहिँ नसक्ने रहेछ। ठाउँ सानो छ र त्यहाँ भित्र गएपछि मलाई उकुस मुकुस हुने रहेछ गुफाभित्र जाँदाखेरि। अरूको पनि मलाई एक किसिमको फोबिया रहेछ। त्यसपछि मैले अब धेरै यो हाइड्रोफोबिया बारे पढ्दा र चाहिँ एन्जाइटी बारे चाहिँ मैले अझै बढी विस्तृत अध्ययन गर्दै मैले आफूलाई म्यानेज गर्ने हिसाबले म एकदम साइकेट्री पढ्न नजाँदै पनि यो बारे मैले प्रशस्त गरिसकेको थिएँ। मैले यहाँ यो इङ्ग्लिसमा लेखेको छु म र इमोसन्स एम्प्याथी एन्ड बर्नआउट। हाइली सेन्सिटिभ पिपुल have a lot of emotion from others. सेसन्सहरू लिँदा थेरापी गर्दा काउन्सिलिङ गर्दा बढी एम्प्याथेटिक छौँ बढी कम्पासनेट छौँ बढी चाहिँ सेन्सिटिभ छौँ भने चाहिँ हामीलाई झ्याप्पै आउँदैछ। अब त्यो मैले पर्सनल्ली पनि एक्सपिरियन्स गरिरहेको छु। भएको पेसेन्ट आयो अथवा एन्जाइटी सिभियर एन्जाइटी भएको पेसेन्ट आयो मैले एकदमै राम्रो गरी उनको चाहिँ भित्र डिपली सुनेर मैले उपचार गर्दाखेरि हुन्छन् त्यो त मैले एक्सपिरियन्स गरेको छु। तर त्यसको असर मलाई फेरि त्यो उसले एब्जर्भ गर्नु रहेछ मैले इमोसन्स। अनि चाहिँ मलाई एक किसिमले मेरो श्रीमतीले थाहा पाउँछ तपाईँ फेरि काउन्सिलिङ गरेर आउनुभएछ भने मलाई टेन्सन चाहिँ ट्रान्सफर हुने रहेछ। सबै थेरापी गर्ने सेसन गर्नेहरू हामीहरू चाहिँ वी हेभ टु बी केयरफुल। सेसन ट्रान्सफर हुन्छ त्यसलाई कसरी म्यानेज गर्ने भन्ने हामीले जान्नुपर्ने हुन्छ। त्यसपछि सेकेन्ड यो मलाई जुन भयो त्यही यु योर सेल्फ डेभलप एन्जाइटी प्यानिक एन्ड प्रब्लम्स लाइक ब्याकएक फ्रम अदर्स फर दिस। एकदम सेन्सिटिभ छौँ हामी हाइली चाहिँ सेन्सिटिभ छौँ भने अरू मान्छेसँग उनीहरूको समस्या हामीले सुन्दा र कुरा गर्दा प्रब्लम चाहिँ हामी एब्जर्भ त्यो पनि गर्छौँ हामीले एन्जाइटी प्यानिक नै हामीलाई। हजुर कपिल सर 2 मिनट्स लेफ्ट है रिमाइन्डर 2 मिनट्स लेफ्ट 2 मिनट्स हुन्छ सकिएला। द मोर स्पिरिचुअल यु आर मोर इम्प्याथिक यु आर। जति स्पिरिचुअल भयो त्यति एब्जर्भ गर्ने चान्स चाहिँ बढी हुन्छ। स्टडी छ अहिले चाहिँ हामीले युवराजजीले पनि हेर्नु होला त्यहाँ त्यस्ता स्टडीहरू पनि छन्। बी कम्पासनेट टुवार्ड्स पेसेन्ट्स पिपुल सो द्याट यु डु नट गेट बर्न आउट भन्छ। एउटा यो इम्प्याथी र कम्प्यासनमा चाहिँ उनीहरूले छुट्याएर त्यति भयो त्यति हामीले चाहिँ त्यो हामीलाई एब्जर्भ गर्ने उनीहरूको इमोसन एब्जर्भ गर्ने रिस्क हुन्छ भने हामी कम्प्यासनेट भएर मात्रै उनीहरूलाई हेर्न सक्यौँ भने एब्जर्भ गर्दैनौँ हामी त्यो सफर हुनुबाट चाहिँ बच्छौँ भन्ने चाहिँ अर्को भनिसके। लिसनिङ टु क्लाइन्ट्स प्रब्लम्स डिपली फ्रम हार्ट इज हाइली थेराप्युटिक। एकदम त्यो नै उपचार हुन्छ। इजिली एक्सेप्ट योगा मिट मोडिफिकेसन गऱ्यो भने उनीहरूले प्र्याक्टिस गर्छन् उनीहरू छिटो रिलिफ हुन्छ भन्ने मैले अर्को चाहिँ गरेको छु। र माइन्डफुलनेस मेडिटेसन 30 मिनट्स ए डे इज हाइली इफेक्टिभ। कन्ट्रोल गर्नलाई म्यानेज गर्नलाई यो चाहिँ इफेक्टिभ छ। मेरो मेन भन्ने एक्सपिरियन्स सेयर गर्ने त मैले गरिसकेँ। अब युवराजको रिकमेन्डेसन्स यहाँ थुप्रै छ यो त्यसमा उहाँले भन्नुभएको हामीले गर्न सक्यो भने त राम्रो हो तर त्यो रिकमेन्डेसन फलो गर्न गाह्रो छ भन्ने एउटा देखिरहेको छु। एउटा अर्को इम्पोर्टेन्ट पोइन्ट के छ भने
एनजाइटी हेल्थ प्रोफेसनललाई प्रशस्त छ, सेल्फ एसेसमेन्ट गर्ने तरिका जान्यो भने, तिनीहरू यसमा ओरिएन्टेड भयो भने, सेल्फ एवेरनेस भयो भने, कतिको कडा छ भन्ने चाहिँ उनीहरूले एसेसमेन्ट गर्न सक्यो भने जस्तो लाग्छ। अर्को यहाँ हामीले जस्तै डिप्रेसन 30% र एन्जाइटी 40% जुन भनिरहेछौँ, हाउ मेनी पर्सेन्टेज दे रियली निड ट्रिटमेन्ट भन्ने चाहिँ अर्को फ्याक्टर हो। तिनीहरूमध्ये धेरै जस्तो अलमोस्ट 30-40%, 50% चाहिँ खालकै हुन्छन् होला। अरू त्यसपछि अरू ट्रिटमेन्ट गर्नुपर्ने खालको 10-15% मात्रै कता चाहिँ लाग्छ। जस्तै मैले पनि औषधि गर्न परेन, मैले आफैले अनि यही मेडिटेसन, स्पिरिचुअलिटी, यो एन्जाइटी हो, यसले मलाई केही गर्दैन भन्ने चाहिँ ज्ञान थाहाले चाहिँ म्यानेज गर्न चाहिँ सके। अरू चाहिँ हामीले गर्न सक्यो भने उहाँको रिकमेन्डेसन राम्रो छ, तर हामी धेरै चाहिँ गर्न चाहिँ गाह्रो होला जस्तो लाग्छ। इम्प्लोयरहरूले केही गर्लान् भन्ने काम पनि धेरै चान्स कमै छ। अब लास्टली कसरी मेन्टल हेल्थ प्रोफेसनललाई हाम्रो टोटल हेल्थ प्रोफेसनल अथवा डाक्टरहरूलाई, डाक्टरको फ्यामिलीलाई कसरी तिमीहरूलाई पनि यो हुनसक्छ, यो रिस्क छ हो भनेर। अनि एउटा कुरा मैले भन्न बिर्सेँ, थप्छु। एकजना साइकियाट्रिस्टले सुसाइड गर्नुभएको मलाई थाहा छ। एकजना अर्को डाक्टरले डिप्रेसनमा हुनुहुन्थ्यो भन्ने पछि थाहा भयो, उहाँले पनि चाहिँ मलाई थाहा छ, तर मैले दुवैलाई हेरेको चाहिँ होइन। एटेम्प्टेड सुसाइड गरेको 3-4 जना डाक्टरको बारेमा चाहिँ थाहा छ। अहिले टाइम सक्यो के अरे होइन? हजुर सर, यसो गरौँ न, अहिले हाम्रो क्वेसन एन्सर सेसन पनि छ। त्यो बेला सायद हाम्रो पार्टिसिपेन्ट्सहरूको तर्फबाट केही क्वेसनहरू छ भने त्यो बेला पनि हामी एन्सर गर्न सक्छौँ। केही कन्क्लुडिङ रिमार्क्स केही छ भने चाहिँ हजुर राख्न सक्नुहुन्छ। हजुर, मैले त्यही भने लास्टमा मैले चाहिँ एकजना साइकियाट्रिस्टले सुसाइड गरेको, एकजना अर्को स्पेसलिस्ट डाक्टर नै हुन्, उनलाई डिप्रेसन थियो, तर चाहिँ म पोखरामा हुँदा उनी त्यहाँ पनि थिए, तर डिप्रेसनको कहिल्यै कन्सल्ट गरेनन्। पछि त्यहाँबाट उनी अर्को ठाउँमा सरुवा भएछ, म पनि काठमाडौँ आएँ, उनी अर्को ठाउँमा गएको बेलामा सुसाइड गरेछन्। डिप्रेसन भए पनि सकेसम्म चाहिँ कन्सल्टेसन गर्न हेजिटेट नै गर्ने रहेछन् भन्ने खालको कुरा छ। तर केही डाक्टरहरू, खास गरेर लेडी डाक्टरहरूले चाहिँ डिप्रेसन हुँदा गरेर उहाँले भनेको मान्नुहुन्छ, उपचार गर्न तयार हुनुहुन्छ। हुन्छ, हस् हजुर, थ्याङ्क यू भेरी मच डाक्टर साहब। हुन्छ, डाक्टर कपिल उपाध्यायले आफ्नो प्रस्तुति राख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र उहाँले भन्नुभयो जस्तै डक्टरहरू अथवा अरू हेल्थ केयर प्रोफेसनल्सहरू पनि त्यत्तिकै रिस्कमा हुनसक्छ, भनरेबल हुनसक्छ डिफ्रेन्ट सिचुएसनले गर्दाखेरि। उहाँले आफ्नै सेल्फ डिस्क्लोजर पनि गर्नुभयो, आफै पनि कसरी उहाँलाई एन्जाइटीको प्रब्लम हुँदाखेरि के गर्नुभयो भनेर आफ्नो म्यानेजमेन्टको कुराहरू त्यो सेयरिङ गर्नुभयो। उहाँलाई केही प्रश्नहरू छन् भने हामी पछि क्वेसन एन्सरमा लिन्छौँ। अब चाहिँ हामी तेस्रो प्रस्तुति हाम्रो सुनिता म्यामले साइकोसोसल वेलबिङ अमङ हेल्थ केयर प्रोफेसनल्स भनेर आफ्नो प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। हस्, थ्याङ्क यू। धन्यवाद सुजनजी। म आफ्नो स्लाइड अपलोड गर्छु है त। देखिएको छ? छैन देखिएको। अहिले सेयरिङमा सेयर गरेको छु। ल, प्रेजेन्ट नाउमा जाने होइन। अब देखिन्छ? हजुर, आउन थाल्यो। हस्, हजुर, तेरो फुल स्क्रिन गरिदिनु भयो भने राम्रो हुन्छ। हस्, म गर्छु। स्क्रिन अन गरौँ है त। हजुर, हुन्छ। ओके, सबैजनालाई एकदम नमस्कार, गुड आफ्टरनुन। र यो मञ्चबाट मैले भन्न चाहेँ, अहिले फ्रन्ट लाइनमा बसेर
सर्भिस प्रोभाइड गर्ने हेल्थ केयर सर्भिस प्रोभाइडरहरूलाई एकदम ग्रेटिट्युड गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूकै साइकोसोसियल वेलबिङलाई लिएर चाहिँ म केही कुरा भन्न चाहदैछु। म सुनिता श्रेष्ठ अन्तरङ्गमा छु। हजुर, अघि धेरै कुराहरू आइसकेको छ। डाक्टर युवराजले, डाक्टर कपिलले आफ्नो धेरै कुराहरू भनिसक्नु भएको छ। वास्तवमा हेल्थ प्रोफेसनलहरू चाहिँ धेरै डिस्ट्रेसबाट अनि धेरै प्रकारको ग्रिफबाट चाहिँ गुज्रिन्छ। आफ्नो बिरामीहरूलाई निको बनाऊ भन्ने क्रममा चाहिँ कोही चाहिँ निको भएर जान्छ, त्यस बेलामा चाहिँ कम्प्यासन सेटिस्फ्याक्सन हुन्छ उहाँहरूलाई। तर यही गर्ने क्रममा कति बिरामीहरू चाहिँ उहाँहरूले बचाउन सक्नुहुन्न, हेर्दै कोसिस गर्दै चाहिँ बचाउन नसकेको अवस्थामा काइन्ड अफ ग्रिफ प्रोसेसमा पनि उहाँहरू जानुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि यो अन एन्ड अफ जुन उहाँहरूको प्रोफेसनमा भइरहन्छ, त्यसको कारणले गर्दाखेरि उहाँहरूको पर्सनल वेलबिङमा धेरै धक्का पर्न सक्छ। जसले गर्दाखेरि अघि युवराजजीले नै भन्नुभएको कुरालाई मैले फेरि अलिकति दोहोऱ्याएँ। बर्नआउटको समस्या, होइन, कम्प्यासन फटिकको समस्या, मोरल डिस्ट्रेस हुने सम्भावना एकदम उच्च छ, जसले गर्दाखेरि एन्जाइटी, डिप्रेसन जस्तो धेरै मेन्टल हेल्थ प्रब्लमसँग उहाँहरूको इन्काउन्टर हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यस्तो परिस्थितिमा साइकोसोसियल वेलबिङले चाहिँ पोजिटिभ र फ्युचर ओरिएन्टेड सेन्स अफ होपलाई इस्टाब्लिस गर्नलाई हेल्प गर्छ। हेल्थ प्रोफेसनल्सहरू वास्तवमा चाहिँ उहाँहरूको प्रोफेसनकै कारणले अलिकति रिस्कमा हुनुहुन्छ। अब साइकोसोसियल सपोर्टको इम्पोर्टेन्स आफैमा छ। साइकोसोसियल सपोर्टभित्र के पर्छ भन्ने कुरा म अहिले गर्छु। साइकोसोसियल सपोर्ट विदिन द अर्गनाइजेसनभित्र नेसनले अनि उहाँले आफैले पनि आफ्नो साइकोसोसियल वेलबिङमा काम गर्दाखेरि कसरी फाइदा हुन्छ भन्ने कुरा म अहिले अलिकति राख्न चाहेँ। साइकोसोसियल वेलबिङले चाहिँ वेलबिङलाई सपोर्ट गर्ने हो भने हेल्थ केयर प्रोभाइडरहरूको साइकोसोसियल वेलबिङ हुन्छ, उनीहरूको रेजिलियन्स क्यापेसिटी चाहिँ इन्क्रिज भइरहेको अवस्था हुन्छ। यसले गर्दाखेरि विभिन्न मेन्टल हेल्थ प्रब्लम्सहरू जुन डाक्टर कपिलले भन्नुभयो, डाक्टर युवराजले भन्नुभयो, त्यस्ता मेन्टल हेल्थ प्रब्लमबाट चाहिँ प्रिभेन्ट हुन सक्ने सम्भावना उच्च रहन्छ। र अनि उहाँहरूको कामप्रतिको जुन जिम्मेवारी उहाँले महसुस गरेर गर्नुहुन्छ, त्यो जिम्मेवारीमा अझ थप योगदान पुर्याउँछ। उहाँहरूलाई आफ्नो स्ट्रेसहरूलाई म्यानेज गर्न, आफ्नो काम शान्त राख्नलाई र अनि सोसाइटीसँग अनि आफ्नो सेल्फ र सोसाइटीको बिचमा कनेक्टेडनेस ल्याउनलाई चाहिँ हेल्प गर्छ। यसरी साइकोसोसियल सपोर्टले डिफ्रेन्ट एस्पेक्टमा हेल्प पनि भएको हुनाले ओभरअल भन्नुपर्दाखेरि साइकोसोसियल सपोर्टले हेल्थ सर्भिस प्रोभाइडरहरूको मेन्टल हेल्थमा धेरै नै सहयोग पुर्याउँछ। यहाँ मैले मेन्टल हेल्थ सर्भिस प्रोभाइडर भन्ने बित्तिकै चाहिँ डक्टर्स, नर्सेस, ठुला नेसनल र इन्टरनेसनल लेभलको हस्पिटल र हेल्थ इन्स्टिच्युटका डाक्टर डाइरेक्टरदेखि लिएर कम्युनिटी लेभलमा काम गर्ने मातृ शिशु स्वास्थ्य कार्यकर्ता, महिला स्वास्थ्य कार्यकर्ता सबैलाई समेट्न खोजेको। किनभने ग्रासरुट लेभलदेखि लिएर माथिको लेभलसम्ममा सर्भिस प्रोभाइड गर्दाखेरि उहाँहरू सबै नै विभिन्न किसिमको मेन्टल हेल्थ प्रब्लमसँग इन्काउन्टर हुन सक्ने सम्भावना रहन्छ। अब इन जनरल पनि सर्भिस प्रोभाइडरहरूमा मेन्टल हेल्थ प्रब्लमको रिस्क त रहन्छ नै। तर अब कोभिड-19ले चाहिँ यो स्ट्रेसलाई अझ बढी इन्टेन्सिफाइड गरेको छ। सुरुमा हामीले नेपालको सन्दर्भमा भन्ने हो भने नेपालमा आउँदैन, आयो भने पनि मर्दैन, थोरै मात्र आउँछ, हामीमा इम्युन पावर छ भनेर बसेको अवस्था थियो। तर अहिले हेर्दै जाँदाखेरि दिनानुदिन चाहिँ समस्याहरू बढिरहेको अवस्थामा छ। त्यसले गर्दा फियर चाहिँ इन्टेन्सिफाई भएको छ। र हेल्थ केयर सर्भिस प्रोभाइडरहरूको सन्दर्भमा भन्ने हो भने फ्रन्टलाइनमा बसेर उहाँहरूले काम गर्नु परेको छ। त्यस्तो अवस्थामा त उहाँहरूको फियर त इन्टेन्सिफाई हुने नै भयो। फियरलाई हेर्ने हो भने आफूलाई पनि लाग्छ भन्ने डर छ र आफ्नो कारणले गर्दाखेरि परिवारका मानिसहरूलाई पनि सर्छ भन्ने पनि डर छ। कुरा चाहिँ फेरि हामीले सुन्नमा पनि आएको छ, डक्टर, नर्स र अनि हेल्थ सर्भिस प्रोभाइडरहरू भन्ने बित्तिकै कुन हस्पिटलमा काम गर्ने बिरामीलाई छोएको छ कि छैन, यो कम्युनिटीमा नआऊ, हस्पिटलमै बस भन्ने जस्तो कुराहरू पनि समाजबाट आइरहेको हुनाले हिजोसम्म जसरी गर्भसाथ चाहिँ म डक्टर, नर्स हुँ भनेर भन्ने अवस्था थियो भने आजको परिस्थितिमा उहाँहरूलाई अप्ठ्यारो अवस्था भइरहेको छ। स्टिग्माटाइजेसनको एक्सपिरियन्स पनि उहाँहरूले गर्नु परिरहेको अवस्था छ। यो अवस्था त रहिरह्यो, तर अझ
डरलाग्दो समस्या के छ भने कोभिड-19ले कस्तो स्वरूप लिन्छ भन्ने कुराको अन्योलता विश्वव्यापी रूपमा छ। जो म बलियो छु, म कोप गर्छु, मैले सक्छु भन्ने हेल्थ प्रोफेसनलहरूले पनि कुन दिन चाहिँ त्यो पर्खाल भट्किन्छ भन्ने अवस्था अझ भन्न सक्ने अवस्था छैन। जति चाहिँ यो समस्या प्रोलङ भयो त्यति नै उहाँहरूको वेलबिङ र रेजिलियन्सी क्यापासिटीमा पनि प्रभाव पर्दै जान्छ कि भन्ने अवस्था पनि रहेको छ। यस्तो अवस्थामा अघि डाक्टर युवराजले रिकमेन्ड गर्नुभएको छ नेसनल लेभलमा के हुनुपर्छ, लिगल्ली नै के पोलिसिजहरू आउनुपर्छ भनेको भनेर रिकमेन्ड गर्नुभएको छ। र अनि डाक्टर कपिलले के भन्नुभयो भने अझ यो हुनुपर्छ हो, भएर राम्रो गर्न चाहिँ अलिकति कठिनाइ छ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो। म एग्री गर्छु, तर यति हुँदै पनि आज अहिले सुरु नगरे कहिले त भन्ने प्रश्न आउँछ होइन। आज र अहिले अनि यस्तो अप्ठ्यारो अवस्थामा सुरु नगरे सबै कुरा सेटल भइसकेपछि त झन् हुँदैन, कहिले प्रायोरिटीमा आउँछ त मेन्टल हेल्थ भन्ने प्रश्न पनि आउँछ। सो मैले केही कुरा इन्टरभेन्सनहरू अर्गनाइजेसन लेभलमा हेल्थ केयर इन्स्टिट्युटहरूको लेभलमा के कस्तो गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। देखिन्छ है, देखिरहेछ है? हजुर देखिरहेछ, तर सानो देखिन थालेछ स्लाइड। हस्, मैले ठुलो बनाएँ, अहिले देखिन्छ? हजुर ठिक छ। अब इन्स्टिट्युट लेभलमा हेर्ने हो भने हामीले बाहिरतिर जेनरल पब्लिकलाई चाहिँ रिकमेन्ड गर्ने बेलामा, स्कुलमा रिकमेन्ड गर्ने बेलामा, कम्पनीहरूलाई रिकमेन्ड गर्ने क्रममा, इन्स्टिट्युटहरूलाई, इन्डस्ट्रिजहरूलाई रिकमेन्ड गर्ने बेलामा के भन्ने गर्छौँ भने त्यो अर्गनाइजेसन, त्यो स्कुल, त्यो संस्थाहरू चाहिँ साइकोसोसियल वेलबिङ या साइकोसोसियल फ्रेन्डली हुनुपर्छ भनेर भन्छौँ होइन। स्कुलमा बालबालिकाहरूसँग काम गर्ने क्रममा स्कुल चाहिँ साइकोसोसियल फ्रेन्डली हुनुपर्छ। कम्पनीहरू, कारखानाहरू, कल कारखानाहरू साइकोसोसियल फ्रेन्डली हुनुपर्छ। इभन पनि अहिले क्वारेन्टाइनमा परिस्थिति पनि साइकोसोसियल फ्रेन्डली हुनुपर्छ भन्छौँ। तर महत्त्वपूर्ण कुरा चाहिँ के हो भने मेन्टल हेल्थ सर्भिस प्रोभाइड गर्ने अर्गनाइजेसनहरू चाहिँ कतिको साइकोसोसियल वेलबिङको कल्चर छ त त्यहाँ, त्यो त गर्न सक्छौँ। त्यसको लागि पोलिसी भन्दा पनि विलिङनेसहरू, पोलिसी त चाहिन्छ नै, तर यो लाइनमा काम गर्ने व्यक्तिहरूको बिचमा विलिङनेसको आवश्यकता पर्छ। त्यस कारण चाहिँ पहिलो इन्टरभेन्सन भनेको चाहिँ साइकोसोसियल वेलबिङ कल्चर जरुरी हुन्छ। यसभित्र गर्नको लागि धेरै कठिन छैन, यसो हेर्दाखेरि कठिन छ भन्ने हामीलाई लाग्न सक्छ, तर जब पनि अर्गनाइजेसन प्लानिङहरू बनाइन्छ, अर्गनाइजेसनको प्लानिङहरूको डिजाइन गर्दाखेरि नै साइकोसोसियल वेलबिङलाई कन्सिडर गर्दै प्लान गर्न सक्यो भने अटोमेटिकली त्यो पोलिसीमा डेभलप हुन्छ भोलिको दिनमा। अर्गनाइजेसनभित्र काम गर्ने हेल्थ केयर सर्भिस प्रोभाइडरहरू फ्रम टप टु बटम एन्ड बटम टु टप, उहाँहरूलाई के भइदिएको छ, उहाँहरूको चाहना के छ, उहाँहरूको मेन्टल हेल्थ सर्भिसलाई इन्हान्स गर्नको लागि के कुरा उहाँहरूले खोजिरहनु भएको छ भन्ने कुरा उहाँहरूसँग जानकारी लिएर उहाँहरूलाई पनि पार्टिसिपेट गराएर प्लान गरियो भने साइकोसोसियल वेलबिङको कल्चर इन्हान्स हुन हेल्प गर्छ। त्यस्तै गरिकन विशेष गरिकन यो कोभिड-19को सिचुएसनमा हेर्ने हो भने धेरै जसो हामी जनमानसमा के अनुभूति हुन्छ भने डक्टर नर्सहरूलाई त सबै थाहा छ, साइकोलोजिस्टहरूलाई त सबै थाहा छ, उनीहरूले त यो सेवा प्रदान गरिराखेको छ भन्ने सोच हुन्छ। तर दिन रात ड्युटीमा खट्ने क्रममा वास्तविक इन्फर्मेसन उहाँहरूसम्म कतिको पुगेको छ त? पुगेको हुँदैन। उहाँहरूले समाचार सुन्न भ्याउनुहुन्न, रेडियो हेर्न सोसियल सर्भिसलाई हेर्न, सोसियल नेटवर्कमा हेर्न भ्याउनुहुन्न। त उहाँहरूको सर्भिसको सोर्स, के अरे इन्फर्मेसनको सोर्स कहाँ छ त, के छ त? छैन नि, गाह्रो छ नि उहाँहरूलाई चाहिँ इन्फर्मेसनहरू ग्यादर गर्न गाह्रो छ। र अनि अलिअलि इन्फर्मेसन पाएकोमा पनि कस्तो इन्फर्मेसन पाएको छ, कहाँबाट पाएको छ त? त्यो इन्फर्मेसनहरूले उहाँहरूको एन्जाइटीलाई बढाउँछ या घटाउँछ या सहयोग गर्छ, त्यो महत्त्वपूर्ण विषय छ। त्यसकारण विभिन्न अर्गनाइजेसनभित्र नै आफ्नो अन्डरमा काम गर्ने हेल्थ केयर सर्भिस प्रोभाइडरहरूलाई उचित तरिकाले र सही इन्फर्मेसन दिन एकदमै जरुरी छ। यसले गर्दाखेरि हेल्थ केयर सर्भिस प्रोभाइडरहरूको एन्जाइटीहरू म्यानेज हुन सहयोग गर्छ। त्यसको साथसाथै एउटा रेगुलर बेसमा हाम्रो सर्भिस प्रोभाइडरहरूको अवस्था कस्तो छ त?
टप लेभलको म्यानेजर्स डाइरेक्टर्सहरूले आफ्नो अन्डरको स्टाफहरूलाई के कस्तो भइरहेको छ भनेर जान्ने बुझ्ने रिचुअल्सहरू विभिन्न अर्गनाइजेसनभित्र छ कि छैन। यति गर्दाखेरि पनि साइकोसोसियल वेलबिङको कल्चर चाहिँ डेभलप गर्न हेल्प गर्छ। अनि स्टाफहरूको बिचमा सर्भिस प्रोभाइडरहरूको बिचमा सेल्फ केयरको इम्पोर्टेन्सलाई इन्हान्स गर्न जरुरी छ, म्युचुअल सपोर्टलाई इन्हान्स गर्न जरुरी हुन्छ। र यस्तो खालको सर्भिसेसहरूको अवस्थामा के हुन्छ भने अर्गनाइजेसनभित्र साइकोसोसियल वेलबिङको कल्चर डेभलप हुन थाल्छ। यो आज सुरु गर्यो भने भोलि इस्टाब्लिस हुन्छ। यो हुँदैन कि भनेर सोच्नुभन्दा सुरु गर्न एकदमै जरुरी देखेँ मैले। तर दिस इज भेरी, जसरी एउटा स्कुलमा सम्भव छ भने हस्पिटलमा पनि सम्भव छ, अनि त्यसपछि हेल्थ पोस्टहरूमा पनि सम्भव छ। हजुर, अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ अवेरनेसको लेभल कस्तो छ त होइन। साइकोसोसियल सपोर्टहरू चाहेको अवस्थामा हेल्थ सर्भिस प्रोभाइडरहरू कहाँ जाने त, सर्भिस कहाँ कहाँ छ त, के कस्तो खालको सर्भिस एभाइलेबल छ त। यो साइकोसोसियल सपोर्ट सर्भिस भन्ने बित्तिकै र मेन्टल हेल्थ सर्भिस लिने भन्ने बित्तिकै धेरैजनाको मनमा चाहिँ साइकाट्रिस्ट र अनि मेडिकेसनहरू मात्र जान्छ। त्यो मात्र होइन नि, साइकोसोसियल सपोर्ट काउन्सिलर्स, थेरापिस्ट, साइकोलोजिस्ट, सोसल वर्करहरू धेरैले चाहिँ यो साइकोसोसियल सपोर्टहरू दिन सक्छ। तर त्यो कहाँ छ त, कसरी एभाइलेबल हुन सकिन्छ त। विभिन्न अर्गनाइजेसनभित्र कन्फिडेन्सियालिटी मेन्टेन हुने गरिकन त्यस्तो सर्भिस प्रोभाइड गर्न सकिन्छ कि सकिँदैन। विभिन्न अर्गनाइजेसनभित्र त्यो सर्भिस दिन नसकेको अवस्थामा कहाँ कहाँ छ त। अहिलेको सन्दर्भमा साइकोसोसियल सर्भिस प्रोभाइडरको साइकोसोसियल सर्भिस प्रोभाइड गर्ने धेरै ह्युमन रिसोर्सेसहरू पनि छन् र अर्गनाइजेसन पनि छ। नामै लिनु पर्दाखेरि टिचिङ हस्पिटलमा पनि साइकोलोजिकल सपोर्टको दिने क्रममा साइकोसोसियल सपोर्टकै साइकोसोसियल इन्टरभेन्सनहरू नै भइरहेको छ। सिएमसी, अन्तरङ्ग अनि टिपिओ जस्तो संस्थाहरूले साइकोसोसियल सपोर्टहरू दिइरहेको छ। र यो सपोर्टहरू वास्तवमा हेर्ने हो भने कम्युनिटी लेभलमा बढ गइरहेको छ, तर हेल्थ इन्स्टिट्युटमा चाहिँ यो सर्भिसको ल्याकिङ छ। अहिलेको परिस्थितिमा कन्फ्लिक्टको बेलादेखि अहिलेसम्म हेर्दाखेरि बरु यो सर्भिस साइकोसोसियल सपोर्टको सर्भिस चाहिँ कम्युनिटी लेभलमा गएको छ, तर डक्टर, नर्सेस र अरू मेडिकल पर्सनलहरूले चाहिँ यो सपोर्ट लिइरहेको अवस्था देखिँदैन। सो यसमा अवेरनेस ल्याउनु र यसमा एक्सेस चाहिँ गभर्मेन्ट कम्पनी साइड इन्स्टिट्युट लेभलबाट नै हुन्छ। अब प्रब्लम भयो विशेष गरिकन कोभिड-19 सिचुएसनमा सबै हेल्थ प्रोफेसनहरूलाई स्ट्रेस छ। कसैलाई एन्जाइटी छ, डिप्रेसन छ, कसैलाई दुबै छ, र कोहीले चाहिँ अहिलेसम्म म ठिक राख्छु भन्ने हिँडिरहेको अवस्था छ। तर त्यस्तो बेलामा साइकोसोसियल सपोर्ट चाहिँ जानुको लागि बाहिरै जानु पनि सायद पर्दैन होला, या तत्काल आवश्यकता पनि नहोला। तर फ्रन्ट लाइनमा बसेर उहाँहरू सबैको रेखदेख गर्ने टिम लिडर्स र म्यानेजरहरूलाई साइकोसोसियल वेलबिङको बारेमा कतिको नलेज छ त्यो पनि इम्पोर्टेन्ट हुन्छ। यदि उहाँहरूले बेसिक साइकोसोसियल सपोर्टको बारेमा ट्रेन उहाँहरूलाई गर्न सक्यो भने उहाँहरूले आफ्नो स्तरबाट साइकोसोसियल सपोर्टहरू दिन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि साइकोलोजिकल फर्स्ट एडहरू, धेरै फर्स्ट एड अनि साइकोलोजिकल रिकभरी जस्तो ट्रेनिङहरू चाहिँ धेरै ठाउँमा धेरै मानिसहरूले लिइरहेको छ। जस्तो स्कुलहरूमा हेर्ने हो भने टिचर्सहरूले साइकोलोजिकल फर्स्टको ट्रेनिङ लिइरहेको छ। इन्स्टिट्युटहरूमा, कल कारखानाहरूमा म्यानेजरहरूले साइकोलोजिकल फर्स्ट एड भनेको के हो को बारेमा ओरिएन्टेसन पाइरहेको छ। तर यहाँ प्रश्न के छ भने हेल्थ प्रोफेसनमा लागिरहेका मानिसहरूलाई साइकोलोजिकल फर्स्ट एड को सर्भिस दिनको लागि त्यही इन्स्टिट्युटका मानिसहरूले, यही पेसामा लागेका व्यक्तिहरूले यस्तो खालको ट्रेनिङहरू, यस्तो खालको एजुकेसनहरू प्राप्त गरिराख्नु भएको छ कि छैन। त्यो नलेज र त्यो स्किलले गर्दाखेरि आफ्नो अन्डरमा भएको स्टाफहरूलाई, आफ्नो अन्डरमा भएको मेडिकल टिमलाई चाहिँ उहाँहरूले सर्भिस दिन सक्ने हुन्छ। त्यसकारण चाहिँ अहिले हेयर एन्ड नाउ साइकोलोजिकल सपोर्टको रूपमा चाहिँ के कस्तो खालको सर्भिसेसहरू एभाइलेबल छ, कस्तो कस्तो खालको एजुकेसनहरू एभाइलेबल छ, कसलाई ट्रेन गरियो भने ओभरअल इन्स्टिट्युटलाई नै फाइदा हुन्छ भन्ने कुरामा पनि इन्स्टिट्युटहरूले चाहिँ इन्ट्रेस्ट देखाउनु पर्ने अवस्था रहेको छ। र यसरी इन्ट्रेस्ट देखाउने क्रममा नै अटोमेटिकल्ली डिमान्ड पनि बढ्छ। किनभने के छ कस्तो छ भनेर थाहा भएपछि त डिमान्ड बन्यो भने त होइन, डिमान्ड भएपछि
त्यो कल्चर पनि इस्टाब्लिस हुन हेल्प हुन्छ। सो मेडिकल टिमहरूलाई मेडिकल उसलाई चाहिँ इन्हान्स गर्ने कुरा मैले राखेँ। हजुर सुन्दा म्याम 5 मिनट्स लेफ्ट है हजुरलाई रिमाइन्डर 5 मिनट्स लेफ्ट। थ्याङ्क यू भेरी मच फर रिमाइन्डर। त्यसको साथसाथै चाहिँ अब टार्गेटेड पिपुलहरूलाई पनि सर्भिस प्रोभाइड गर्न जरुरी छ। हुन त कोभिड-19ले गरेर सबैजना मानिसहरू चाहिँ इफेक्टेड भएको छ, तर हेल्थ प्रोफेसनलहरूमा पनि फ्रन्ट लाइनमा एकदमै धेरै हाई रिस्कमा को छ त? सम्भावित सिम्टम्सहरू कसलाई देखिएको छ त? आइसोलेसनमा कसलाई राख्नु परेको छ त? को बढी चाहिँ एन्सियस छ त? त्यो कुराको रिकग्नाइजेसन हुन पनि जरुरी छ। जस्तो उदाहरणको लागि नर्सेसहरू घरमा सानो बच्चाहरू छ, या घरमा चाहिँ 80-90 वर्षको बुढाबुढी मानिसहरू छन् होइन, परिवारमा चाहिँ अपाङ्ग भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको स्ट्रेसको लेभल अझ बढी हुने भयो। प्रेग्नेन्ट छ भने उहाँहरूको स्ट्रेसको लेभल अझ बढी बन्ने भयो। डक्टर नर्सेसहरूमा चाहिँ यदि दीर्घकालीन क्रोनिक इलनेसहरू छ उहाँहरूको स्ट्रेसको लेभल अझ बढी हुने भयो। त्यस्तो खालको ग्रुपहरूलाई चाहिँ आइडेन्टिफाई गरेर उहाँहरूलाई आवश्यक इन्फर्मेसनहरू दिनु, उहाँहरूलाई सर्भिसेसहरू दिनु पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। र अनि अफकोर्स अब्जर्भेसनमा बसेको आइसोलेसनमा बसेका व्यक्तिहरूको त साइकोसोसल इन्टरभेन्सनको उहाँहरूलाई त साइकोसोसल इन्टरभेन्सन अझ बढी आवश्यकता भयो। आइसोलेसनमा बसेको व्यक्तिहरूको सन्दर्भमा चाहिँ उहाँहरूको एन्जाइटीहरूलाई एक्सेस गर्न, उहाँहरूलाई भेन्टिलेट गर्नको लागि काइन्ड अफ 24 आवर नै सर्भिस दिन मिल्ने गरिकन सकिने गरिकन स्ट्यान्ड बाई सर्भिस एभाइलेबल हुन जरुरी हुन्छ। थेरापिस्टहरू, काउन्सिलर्सहरू, सोसियल वर्करहरू जस्तै उहाँहरूको एन्जाइटी, उहाँहरूको पीड चिन्तालाई सुनेर उहाँहरूको स्ट्रेसलाई मिनिमाइज गर्न सकोस्, एड्रेस गर्न सकोस्, त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ इन्स्टिट्युट लेभलबाट, अर्गनाइजेसन लेभलबाट नै एभाइलेबल हुन जरुरी देखिन्छ। त्यसको साथसाथै आइसोलेसनमा बसेको व्यक्तिहरूको एउटा एन्जाइटी चाहिँ मेरो घर परिवारका मान्छेहरूलाई के भइरहेको छ, कस्तो भइरहेको छ, उहाँहरूको चाहिँ बेसिक निड, घर परिवारका मानिसहरूको बेसिक निडहरू फुलफिल भइरहेको छ कि छैन भन्ने जस्तो कुरामा पनि ध्यान दिन एकदमै जरुरी हुन्छ। मैले यहाँ यो कुरा जोडेँ, टार्गेटेड पिपुल अनुसारको सर्भिस प्रोभाइड गर्न जरुरी हुन्छ। अनि आइसोलेसनमा भएको व्यक्तिहरूलाई पनि स्पेसल केयर हुन जरुरी हुन्छ। यी यस्ता इन्टरभेन्सनले चाहिँ मेडिकल लाइनमा या हेल्थ प्रोफेसनमा लागेका व्यक्तिहरूलाई फेरि पनि अगाडि सर्भिस प्रोभाइड गर्न सहयोग गर्छ भन्ने देखिन्छ। यो चाहिँ अर्गनाइजेसनल लेभलमा भयो। अब अघि पनि डाक्टर कपिलले पनि भन्नुभयो, डाक्टर युवराजले पनि भन्नुभयो कि मेडिकल प्रोफेसनलहरूमा, हेल्थ प्रोफेसन व्यक्तिहरूमा चाहिँ हेल्प सिकिङ बिहेभियर नै अलिकति रिलक्टेन्ट देखिन्छ। त्यो रिलक्टेन्स चाहिँ किन आयो त भन्ने कुरा मैले टाइमको हिसाबले सरेर मात्र भने, किनभने यहाँ डिस्कसमा आइसकेको छ। हेल्थ पर्सनलहरूलाई मेरो बारेमा, मेरो मेन्टल हेल्थको बारेमा बाहिरको मान्छेलाई थाहा भयो भने मेरो लाइसेन्समा प्रब्लम हुन्छ कि, मेरो बिरामीहरू म कहाँ आउँदैन कि भन्ने स्टिग्माटाइजेसनको, अनि अघि भने जस्तै वर्थ लिएको हुन्छ नि, एडभोकेट वर्थ लिएको हुन्छ डक्टरी प्रोफेसनमा, मेडिकल लाइनमा जाने बित्तिकै मैले सधैँ अरूलाई सेवा गर्नुपर्छ, अरूलाई हेल्प गर्नुपर्छ भन्ने आधारमा चाहिँ आफू हेर्न बिर्सेको अवस्था पनि छ। र आफूलाई हेऱ्यो भने चाहिँ मैले अरूलाई हेर्न भ्याउँदिनँ, त्यति पनि हेल्थ बिहेभियर चाहिँ कम भएको देखिन्छ। भने अर्को त म त मेडिकल पर्सन, म त जान्ने मान्छे, मैले त अलिकति ट्रेन भएको मान्छे, मलाई त मेरो प्रब्लम मैले नै सल्भ गर्नुपर्छ भन्ने एउटा सोच, सेल्फ मेडिकेसन गर्ने, डक्टरकोमा नजाने, हेल्थ सिकिङ बिहेभियर नगर्नु कारण चाहिँ मलाई सबै थाहा छ भन्ने एटिट्युड। अनि अर्को चाहिँ पछि गर्छु नि होइन, पहिला इन्ट्रान्समा नाम निकाल्छु, नाम निकालेपछि म आफ्नो काम गर्छु, अनि एमबिबिएस सिद्ध्याउँछु, एमबिबिएस सिद्ध्याएपछि म काम गर्छु, म हस्पिटलमा जोइन गर्छु, भोलि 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 भन्दा भन्दै लास्टमा चाहिँ मेडिकल पर्सनहरूले म रिटायरमेन्टपछि चाहिँ साइकोसोसल वेलबिङको लागि म काम गर्छु भन्ने खालको प्लान भन्छ। तर जहिले पनि प्लान चाहिँ कहिले हुन्छ त, भोलि यति कुरा गरिसकेपछि, यति काम भइसकेपछि म आफूलाई हेर्छु भन्ने मेन्टालिटीले गर्दा त्यो पनि हेल्प बिहेभियरहरू देखिँदैन। अनि सेल्फ डाउट र सेन्स अफ स्टिग्माटाइजेसन त रहिहाल्यो। यी र यस्ता कारणहरूले गर्दाखेरि हेल्थ पर्सनलहरू चाहिँ समस्या हुँदै पनि हेल्प सिक नगर्नुको कारण चाहिँ यो पनि देखिन्छ।
तर हामीले एरोप्लेन चल्दाखेरि हवाईजहाज चढ्दाखेरि एउटा डाइरेक्सन दिएको हुन्छ। त्यो डाइरेक्सनमा चाहिँ प्लेनमा केही भयो भने अक्सिजन मास्क चाहिँ पहिला आफूले लाउनु अनि मात्र अरूलाई सहयोग गर्नु भन्ने एउटा डाइरेक्सन दिएको हुन्छ होइन। डे टु डे लाइफमा पनि लागु गर्नु त्यतिकै इम्पोर्टेन्ट हुन्छ। अनि जस्तो आफ्नो केयर गरिसकेपछि सेल्फ केयर गरिसकेपछि मात्र हामीले अरूलाई केयर गर्न सक्छ भन्ने कुरा चाहिँ हेल्थ प्रोफेसनलहरूले बुझ्न अत्यन्तै जरुरी हुन्छ। हजुर, अनि त्यसको लागि सेल्फ केयर स्ट्राटेजीमा पनि अवेर हुन जरुरी हुन्छ। जस्तो सेल्फ केयर इन डेली लाइफ होइन, अघि डक्टर कपिलले भन्नुभयो जस्तो माइन्डफुलनेस एक्सर्साइज, हेल्दी फुड, रेगुलर एक्सर्साइज, कनेक्टेड टु सोसाइटी जस्तो कुरा, रेगुलर सोसाइटीसँग कनेक्ट भइरहनु, आफ्नो डेली रुटिनमा चाहिँ प्लान गर्नु जस्तो कुरा चाहिँ सेल्फ केयर इन डेली रुटिनभित्र पर्छ भने काम गर्दाखेरि पनि वर्किङ सिचुएसनमा पनि बिचबिचमा ब्रेक लिने, खाउन्जेल पनि चाहिँ बिरामीको बारेमा नसोचिकन साँच्चै नै चाहिँ माइन्डफुलनेस भएर चाहिँ खाउने, आफ्नो कुराहरू आफ्नो कलिग्सहरूसँग सेयर गर्ने, आफ्नो एन्जाइटीहरू आफ्नो कलिगसँग सेयर गर्ने, बिचबिचमा चाहिँ कामको नेचरहरूमा चेन्ज गर्ने जस्तो कुराहरूले पनि सेल्फ केयरमा फोकस गर्छ भने सेल्फ केयर आउटसाइड अफ वर्कभित्र चाहिँ हेल्दी तरिकाले कनेक्ट भइरहँदाखेरि बाहिरको समाचार के छ, कस्तो छ, को मान्छेको जीवनमा कस्तो भइरहेको छ र म कसरी त्यहाँ इन्भल्भ हुन सक्छु हेल्दी रूपमा भन्ने कुरामा वर्कआउट गर्ने क्रममा चाहिँ उहाँहरूले आफ्नो सेल्फ केयर गर्न सक्नुहुन्छ। यसरी नै सेल्फ केयर गरिन्छ भन्ने कुरा मैले जोड्नु भने त्यसलाई अल्टिमेटली इन्डिभिजुअलबाट नै काम सुरु हुन्छ। इन्डिभिजुअलबाट नै काम सुरु गर्ने क्रममा आफूले आफ्नो केयर गर्ने त छँदैछ, तर कहिलेकाहीँ कुनै कुनै परिस्थितिमा आफ्नो केयर आफूले गर्न सकिँदैन। त्यस्तो बेलामा सिक फर हेल्प इज इम्पोर्टेन्ट। किनभने हेल्थ सर्भिस प्रोभाइडरहरूले के चाहिँ बुझ्न जरुरी भयो भने डक्टर, नर्स, मासिका, स्वयंसेविका हुनुभन्दा सबैभन्दा पहिला चाहिँ ऊ एउटा मान्छे हो र मान्छे भएको कारणले मान्छेलाई हुने समस्याहरू, मान्छेले हुने स्ट्रेसेसहरू जस्तो अरूलाई हुनसक्छ त्यस्तै गरिकन उसलाई पनि हुन्छ भन्ने कुरा बुझ्न जरुरी भयो। र आफूमा भएको फिलिङ्सहरू, आफूमा भएको प्रब्लमहरूलाई नोटिस गर्न जरुरी हो। फिलिङ्सको स्पेलिङ मिस्टेकलाई चाहिँ याद गर्न एकदमै जरुरी हुन्छ। ओके टु हेभ प्रोफेसनल हेल्प, इट्स योर राइट्स। हजुर, सुन्दा म्याम। अधिकारको कुरा हो हजुर, भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ। र कन्फिडेन्सियालिटी मेन्टेन हुने गरिकन चाहिँ हेल्थ सर्भिसेसहरू प्रोभाइड गर्ने टिमहरू नेपालमा उपलब्ध छ भन्दै मैले आफ्नो प्रेजेन्टेसन यहीँ रोकेँ। हुन्छ। थ्याङ्क यू सुनिता। हजुर, थ्याङ्क यू भेरी मच सुनिता म्याम। धेरै धेरै धन्यवाद छ। हजुरले चाहिँ यो साइकोसोसल वेलबिङको लागि चाहिँ स्पेसली संस्थागत रूपमा के कस्तो कामहरू हुनसक्छ भन्ने कुराहरू प्रकाश पारिदिनु भयो। अब हामी समय धेरै बाँकी छैन हामीसँग, त्यो भएको हुनाले हामी क्वेसन एन्सरतिर जान्छौँ। तपाईँहरूले चाहिँ केही प्रश्न सोध्न मन लागेको छ, आज हामीसँग 3 जना वक्ताहरू हुनुहुन्छ, कसैलाई सोध्न मन लाग्छ भने सोध्न सक्नुहुन्छ अनम्युट गरेर। यता च्याट बक्समा पनि एउटा दुईवटा प्रश्नहरू आएको छ, त्यो पनि म लिन्छु। र सँगसँगै हाम्रो भव सरले इन्टर एजेन्सी स्ट्यान्डिङ कमिटी .org त्यसको वेबसाइटको लिङ्क पनि सेयर गरिदिनु भएको छ च्याट बक्समा। यो चाहिँ ओभरअल इमर्जेन्सी सेटिङमा चाहिँ MHPSS सपोर्ट कसरी दिन सक्छ भन्ने विभिन्न रिसोर्सेसहरू तपाईँले यता पाउन सक्नुहुनेछ। हुन्छ, म यति भन्दै अब फ्लोर ओपन गर्छु तपाईँहरूको क्वेसनको लागि। यदि कसैको प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ म एउटा प्रश्न हाम्रो नितेश भण्डारीजीले कपिल सरलाई सोध्नु भएको छ। उहाँको प्रश्न चाहिँ कोही व्यक्तिको यदि भगवानमा धेरै विश्वास छ भने चाहिँ के त्यसले चाहिँ हेल्प गर्छ त, यो बर्नआउट रोक्नलाई यसले चाहिँ केही हामीलाई सहयोग गर्न सक्छ त भन्ने उहाँको प्रश्न रहेको छ सर। सरको म्युट छ सर। क्वेसनको मा धन्यवाद। अब यस्तो छ नि, अब स्टडिजहरू स्पिरिचुअलिटीमा लागेको व्यक्तिहरूको अध्ययनहरू गर्दाखेरि
तिनीहरूको लाइफ सेटिस्फ्याक्सन चाहिँ बेटर छ। धेरै धेरै त्यो कामको लोड यसबाट चाहिँ अलिक कम हुन्छन् भन्ने चाहिँ छ। एउटा हामीले वास्तवमा भगवान भनेको कुनै व्यक्तिलाई मैले जहाँसम्म बुझेको कुनै यो भगवान भनेको कुनै हामी जस्तै कुनै व्यक्ति कहीँ बसेको चाहिँ होइन। भगवान भन्ने यदि केही हो भने एउटा एनर्जी हो, एउटा आफूभित्रै भित्र छन् भन्ने चाहिँ मलाई लाग्छ। मैले धेरै स्पिरिचुअलको अध्ययन गर्दाखेरि आफूभित्र काम डाउन हुन सकियो, आफूभित्र शान्त हुन सकियो, आफूभित्रबाट सेटिस्फ्याक्सन लिन सकियो भने चाहिँ भक्ति गरे पनि अब त्यो नगरे पनि भित्र आफू सेटिस्फ्याक्सन हुन सकियो भने चाहिँ त्यो बर्नआउट कम गर्न चाहिँ सकिन्छ। त्यो किनभने अति नै एम्बिसियस भएर काम गर्दाखेरि अनि त्यो हाम्रो मोर देन धेरै पेसेन्ट हेर्ने, अति नै दौडधुप गर्ने गर्दाखेरि, अति नै काम गर्ने गर्दा बर्नआउट हुने हो। तर त्यसलाई हामीले म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ। त्यसलाई हामी कसरी म्यानेज गर्ने, कसरी काम डाउन गर्ने अनि कसरी आफूभित्र, तर भगवान भनेर बाहिर खोज्ने चाहिँ होइन भन्ने चाहिँ मेरो सोच छ। म आफूभित्र चाहिँ हेर्ने हो। हजुर, धन्यवाद कपिल सरलाई। सरले अघि पनि यो सेल्फ अवेरनेसको कुरालाई एकदम धेरै एम्फेसिस गर्नुभएको थियो र अहिले पनि उहाँले त्यही कुरालाई जोड दिँदै हुनुहुन्छ जस्तो लाग्यो। आफूभित्र नै भएको इन्टरनल रिसोर्स जुन छ त्यो कुराले चाहिँ हामीलाई मद्दत गर्न सक्छ भन्ने कुरालाई उहाँले फेरि पनि गर्नु भएको छ। सविताजीले आई हेभ क्वेसन्स भनेर भन्नुभएको छ। सो सविताजी, तपाईँले अनम्युट गरेर आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ। मेरो क्वेसन सुनिन्छ? हजुर, सुनिन्छ। मेरो क्वेसन युवराज सरलाई हो। उहाँले अब क्लोजली लिटरेचर रिभ्यू गर्नुभयो होइन, जुन ग्याप छ नि हेल्प सिकिङ ह्याबिट र सेल्फ एसेसमेन्टको, सो धेरै जस्तो त्यो ग्याप चाहिँ कहाँ फिल भएको छ डक्टर्सहरूलाई? बिकज वी फिल कि उहाँहरू दे आर नोन पिपल, अवेर पिपल भन्ने फिल हुन्छ गर्ने, मेन्टल र साइको सोसियल हेल्थ गर्ने र सेल्फ एसेसमेन्ट गर्नेमा उहाँले डिलो ग्याप गरिदिनु भएको छ। हजुर, युवराज सर, हजुरलाई एउटा प्रश्न आएको छ, कहाँतिर ग्याप छ भन्ने कुरा रहेको सविताजी। अब नेपालको सन्दर्भमा चाहिँ विशेष गरी भन्नुलाई है क्वेसनको लागि नेपालको सन्दर्भमा विशेष गरी अब मैले क्वान्टिटेटिभ स्टडी मात्रै गरेको हुनाले त्यसको लिटरेचरहरू धेरै छैन। नेपालको सन्दर्भमा चाहिँ बसेर एन्सर दिनलाई अलिकति गाह्रो छ। कि हामीले बाहिरको सन्दर्भमा हेर्ने हो भने 90सम्म चाहिँ विशेष गरी युकेमा नेसनल हेल्थ सर्भिस अथवा चाहिँ युएसमा, अब युएसमा त डेली एकजना मेडिकल डक्टरले सुइसाइड गरेको रेकर्ड हुन्छ। वर्षमा 400 भन्दा बढी डक्टर सुइसाइडको कारणले मृत्यु हुन्छ र त्यसको 20 टाइम्स हायर चाहिँ रिगोरस सुइसाइडल आइडिएसन भएको डक्टरहरू छ भनेको लगभग 8000 डक्टरहरूको चाहिँ सिभियर लेभलको डिप्रेसन छ। त्यो भएको हुनाले त्यहाँको इन्स्टिट्युसनहरूमा चाहिँ 90s पछि अलिकति सेन्सिटाइज भएर 2005-07 पछि 8 पछि चाहिँ विशेष गरी उनीहरूले आफ्नो इन्स्टिट्युसनभित्रै त्यसको चाहिँ एउटा कन्फिडेन्सियल र त्यसले चाहिँ उनीहरूको क्यारियरमा अथवा उनीहरूको प्र्याक्टिसमा, उनीहरूको लाइसेन्समा, उनीहरूको लिगल कम्प्लिकेसन्समा असर नपर्ने गरी, त्यसलाई रिपोर्ट पनि गर्नु नपर्ने गरी चाहिँ एउटा सिस्टमहरू बनाएको हुँदा अहिले चाहिँ ट्रिटमेन्ट खोज्ने अथवा चाहिँ त्यसलाई उपचार गर्ने र बिस्तारै त्यसबाट चाहिँ म पनि एउटा मानव हो, मलाई पनि यो समस्या हुनसक्छ र ममा छ भन्ने कुराको इन्फर्मेसन हुने र अर्को चाहिँ एकाडेमियामा पनि जब चाहिँ यङ डक्टरहरू चाहिँ ट्रेनिङको प्रोसेसमा हुनुहुन्छ उहाँहरूको सुपरभाइजरहरूलाई पनि डेली सुपरभिजनको आधारमा, विकली सुपरभिजनको आधारमा चाहिँ उहाँहरूसँग भएका त्यो सम्बन्धी केही सूचकहरू छन् भने त्यसको बारेमा छलफल गर्ने र कन्फिडेन्सियल रूपमा चाहिँ त्यसलाई रिपोर्टिङ गरिदिने इन्स्टिट्युसनहरूमा उहाँहरूको यस्तो समस्या छ, हामी अलिकति यो गर्नु सक्छौँ भनेर इन्करेज गर्ने, मोटिभेट गर्ने र इन्स्टिट्युसनहरूले पनि मेरो वर्क फोर्स हो आज चाहिँ उहाँले काम राम्रो डेलिभरी गर्नु सक्नु भएन भने मेडिकल इन्जिनियरहरू बढी हुन्छ। त्यसले गर्दाखेरि नेपालमा हामी हेल्थ इन्स्टिट्युसनहरूमा कहिलेकाहीँ चाहिँ विरोधाभासपूर्ण खालका केसहरू आउँछन्। त्यसमा चाहिँ विभिन्न कारणहरूले अथवा कहिलेकाहीँ मेडिकल इररको कुरा पनि होला, त्यसमा म अलिकति एक्सपर्ट होइन। तर अब त्यो कुराहरू मेडिकल इररहरू बढ्छ जब
मेन्टल वेलबिङ चाहिँ सर्भिस प्रोभाइडरको नै राम्रो छैन भन्ने मेडिकल लिडरहरू गर्छ। सँगसँगै अहिले चाहिँ केही देशहरूमा चाहिँ विशेष गरी रेसिडेन्ट डक्टरहरूलाई प्रोलङ 24 आवर को मात्रै सर्भिस दिनुपर्छ भन्ने आवाज उठिरहेछ। अहिले चाहिँ प्रोलङ गरेर 72 घन्टासम्म नियमित एकछिन पनि सुत्ने टाइम पनि नदिकन 72 घन्टासम्म काममा खटाउने रेसिडेन्ट डक्टरहरूको त्यो किसिमको चाहिँ एक्सप्लोइटेसन भएको हुनाले त्यो कुराहरूलाई रेगुलेसन गर्ने कुराहरू पनि आएको छ। नेपालमा कति छ मलाई थाहा छैन, तर मैले क्याजुअल्ली मेरो छोरी बिरामी भएको बेला म हस्पिटल बस्थेँ, त्यो बेला मैले खास रिसर्च कन्सेप्ट बनाएको हो कि त्यहाँको डक्टरहरूसँग कुरा गर्दा उहाँहरू चाहिँ 48-50 घन्टासम्म पनि आराम नगरिकन ड्युटीमा खटिरहेको मैले पाएको थिएँ। नेपालमा यस्तो अवस्थामा क्वालिटेटिभ स्टडी गरेर यस्तै नै हो भनेर भन्नलाई चाहिँ अलिकति अध्ययन गर्नुपर्छ, एजम्सनको आधारमा भन्न सकिन्छ। तर ग्याप अत्यन्तै छ, किन भन्दा अवेरनेस छैन। एकातिर इन्स्टिट्युसनहरू हेल्थ केयर इन्स्टिट्युसन्सहरूमा अवेरनेस छैन, त्यसको डाइरेक्टरहरूको लेभलहरूमा अवेरनेस छैन, त्यस पछाडि आएर मेडिकल स्टुडेन्ट्सहरूको लेभलमा अवेरनेस छैन, प्र्याक्टिसनर्सहरूको लेभलमा अवेरनेस छैन। अर्को चाहिँ एकातिर अवेरनेस छ भने पनि त्यसलाई चाहिँ कन्फिडेन्सियल वेमा मेरो डिग्निटी, मेरो प्रोफेसन र मेरो लाइसेन्सिङ प्र्याक्टिसलाई असर नगर्ने गरी मैले ट्रिटमेन्ट पाउँछु भन्ने एसुरेन्स नभएको हुनाले त्यो कारणले चाहिँ समस्या भएको छ कि जस्तो मलाई लाग्छ। हुन्छ, थ्याङ्क यू युवराज सर। हाम्रो मोनिका देवकोटाजीले सोध्नु भएको प्रश्न पनि यसैबाट एन्सर भयो जस्तो लाग्यो मलाई। उहाँले वाइ हेल्थ केयर प्रोफेसनल्स आर रिलक्टेन्ट टु सिक हेल्प भनेर सोध्नु भएको थियो र केही रिसर्च आर्टिकलहरू छन् भने पनि पठाइदिन सक्नुहुन्छ कि भनेर रिक्वेस्ट गर्नुभएको छ मोनिकाजीले चाहिँ। हुन्छ, अब हाम्रो समय एकदमै कम बाँकी छ, त्यो भएको हुनाले अब म अगाडि यसलाई लाँदाखेरि म सुषमा म्यामलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। सुनिन्छ? हजुर, सुनिरहेछु। हस्, फेरि एकचोटि सबैजनालाई नमस्कार। म सुषमा रेग्मी, अन्तरङ्ग साइकोसोसियल रिसर्च एन्ड ट्रेनिङ इन्स्टिच्युटबाट। आजको यो भेला लाग्छ एकदमै ढिलै भए पनि हामीले चाहिँ लगभग 1.5 घन्टा एउटा महत्त्वपूर्ण विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ, जुन अहिले कोभिड-19 को सवालमा बेला बखत छुटपुट रूपमा उठिरहेको, तर यसलाई साँच्चीकै यति राम्रोसँग चाहिँ डिस्कोर्स गर्न नसकेको अवस्थामा यो हुनु भनेको एउटा आफैमा एउटा राम्रो सुरुवात हो जस्तो लाग्छ। यहाँ 3जना वक्ता इन्टेलेक्चुअल वक्ताहरू हुनुहुन्थ्यो। पहिलो डाक्टर युवराज अधिकारी, उहाँले आफ्नो रिसर्चलाई अगाडि सारेर किन र कसरी कस्तो किसिमका समस्याहरू हाम्रा नेपाली डक्टरहरूमा देखिन्छ भन्ने कुरा गर्नुभयो, जुन नेपालको परिप्रेक्ष्यमा सबैभन्दा पहिलो इन्टेन्सिभ रिसर्च थियो। यो रिसर्चले चाहिँ हामीलाई साँच्चीकै सोच्न के बाध्य बनाउँछ भने साँच्चीकै यो ओझलमा परिरहेको यो यति महत्त्वपूर्ण कार्य गर्ने पेसामा रहेका मान्छेहरूको साँच्चीकै स्वास्थ्य स्थिति कस्तो छ, जसले अरूको मेन्टल हेल्थको, अरूको सुस्वास्थ्यको कुरा गरिरहन्छ, त्यसमा लागिपर्छ रातो दिन, तर आफ्नो बारेमा सोद्धाखेरिमा उनीहरूको स्थिति कस्तो छ त भन्ने कुरालाई एउटा राम्रो फ्रेमवर्कभित्र राखेर डाक्टर युवराजले पेस गर्नुभयो। यसो हेर्दाखेरिमा स्थिति सामान्य सुसाइड, डिप्रेसन, एन्जाइटीको अवस्था सामान्य जनमानसमा पनि बढिरहेको अवस्था छ र त्यसमाथि पनि 1.41 टाइम्स हायर भनेपछि यो साँच्ची नै सोचनीय विषय हो भन्ने चाहिँ मलाई लाग्छ। यो आजको यो डाक्टर युवराजको प्रेजेन्टेसनले हामी एकदमै प्रष्ट भएका छौँ र उहाँले सर्टेन सुझावहरू पनि दिनुभयो, जुन हामीले मन पनि गऱ्यौँ। अब यसैको बेसमा रहेर हामीले अगाडि के कति कामहरू गर्न सक्छौँ भन्ने कुराहरू हाम्रो लागि साँच्चै नै चुनौतीपूर्ण रहेको छ। थ्याङ्क यू डाक्टर युवराज अधिकारीज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण रिसर्च यहाँ हामी हामीले सुन्न पायौँ, प्रस्तुत गर्नुभयो। त्यसपछि हाम्रो अर्का रिनाउन्ड स्पिकर हुनुहुन्थ्यो डाक्टर कपिल उपाध्याय। उहाँलाई हामीले धेरै अगाडिदेखि नै मलाई लाग्छ, म साइकोलोजी क्षेत्रमा छिरेदेखि नै उहाँको नाम चाहिँ आइरहेको थियो। यसो हेर्दाखेरिमा उहाँले आफ्नो कुरा भन्दाखेरिमा लगभग 50 वर्ष त यहाँको समय नै यही क्षेत्रमा बित्यो भन्ने कुरा हुने। यहाँ उहाँले बडो इन्ट्रेस्टिङ पाराबाट एकदमै सामान्य लेम्यानले
बुझ्ने गरी किन त कस्तो छ त दशा मानसिक स्वास्थ्यमा काम गर्ने मान्छेहरूकै सवालमा भन्ने कुरा कस्तो मिठोसँग कस्तो चाखलाग्दो सुनिरहँ जस्तो लवजमा चाहिँ भन्नुभयो। थ्याङ्क यू डाक्टर कपिल उपाध्याय। र एउटा अर्को साहसिक काम चाहिँ यहाँले राख्नुभयो, त्यो हाम्रो लागि चाहिँ एउटा रोल मोडल हुन्छ जस्तो लाग्छ, किनभने हामी आफैले पनि हाम्रा समस्याहरू के छन् त भन्दाखेरिमा म एज अ प्र्याक्टिसनर साइकोलोजिस्टको हिसाबले पनि कुरा गर्दा म साँच्चीकै सबैसँग आफ्नो डिप्रेसन एन्जाइटीका एपिसोडहरू भन्न सक्छु कि सक्दिनँ भन्दाखेरिमा मलाई पनि धक लाग्छ सर्टेन फोरमहरूमा भन्नको लागि। तर उहाँले कस्तो मजासँग आफ्नो डिस्क्लोज गर्दै भन्नुभयो मलाई यस्तो समस्या थियो भनेर, त्यो पनि एकदमै उदाहरणीय। हामी जस्तो मान्छेहरूलाई अझ यो क्षेत्रमा आइरहेका भाइ बहिनीहरूको लागि चाहिँ एकदम उदाहरणीय हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुरा गर्नुभयो। धन्यवाद डाक्टर कपिल। हजुरलाई फेरि सुन्ने पनि मौका पक्कै पनि मिल्छ र अझ धेरै स्टोरीहरू छन् हजुरसँग, यो अनुभवले नै भन्दछ। त्यो यो श्रृङ्खला चाहिँ थपेकै जान्छ भन्ने विश्वास गर्न चाहन्छु। आजको तेस्रो वक्तामा रहनु भएको थियो साइकोलोजिस्ट, प्र्याक्टिसनर साइकोलोजिस्ट, हिप्नोथेरापिस्ट सुनिता श्रेष्ठज्यू। अन्तरङ्गमा एमडीको रूपमा हुनुहुन्छ। हामी सुरुवाती अवस्थादेखि नै अन्तरङ्गमा छौँ, त्यस कारणले सायद यो फोरमभित्र सबभन्दा बढी मैले दिन्छु होला उहाँलाई व्यक्तिगत तवरमा पनि। उहाँको लामो अनुभव 1999देखिको अनुभवलाई सँगालेर उहाँले हेल्थ प्रोफेसनलमा काम गर्ने मान्छेहरूको अवस्थाको चित्रण गर्नुभयो र यसलाई साइकोसोसियल वेलबिङ कल्चरलाई कसरी चाहिँ हामी डेभलप गर्न सक्छौँ, एकदमै महत्त्वपूर्ण प्रश्न। हामीले भन्छौँ मेन्टल हेल्थमा समस्या छ, मानसिक उसमा जनमानसमा पनि समस्या छ, अनि अझ फ्रन्टलाइनमा काम गर्ने अझ कोभिड-19ले अझ धेरै देखाइएको छ। यत्र चुनौतीहरू छन्, किट्सहरूको उपलब्धि नहुनु, डक्टर भएर पनि काम गरिनस् भन्ने खालको लान्छनाहरू, डक्टर भएकै कारणले पनि घरबाट, डक्टर नर्स भएकै कारणले घरबाट निकालिदिनु भन्ने जस्ता थुप्रै अरू सामाजिक कुराहरूको चुनौती पनि भोगिरहेको अवस्था छ। यो किन यस्तो हुन्छ त, कसरी यसलाई हामीले मिनिमाइज गर्न सक्छौँ त भन्दा बडो राम्रोसँग चाहिँ साइकोसोसियल वेलबिङ कल्चरको कुरा गर्नुभयो र उहाँले बारम्बार उठाउनु भयो यो गर्न सकिन्छ है, एक्लै सकिन्न अफकोर्स, तर गर्न सकिन्छ र यसलाई आउँदो जेनेरेसनले नै सुरु गर्ने हो, यसलाई पुस गर्ने हो भन्ने कुरालाई इम्फोसिस दिँदै आफ्नो कुराहरू भन्नुभयो। र किन डक्टर्स नर्सहरू जो यो डक्टर नर्स मात्रै होइन, मैले साइकोलोजिस्ट पनि भन्छु, ले पनि किन सेवा चाहिँ आफ्नो मेन्टल हेल्थ बारेमा सेवा लिने हिचकिचाउँछन् त भन्ने एउटा एजुमेसन रूपमा चाहिँ आफ्नो कुरा राख्नुभयो। यो सबै कुरा हेरिरहँदाखेरिमा अझ रिसर्च गर्नुपर्ने कुराहरू निकै धेरै देखिन्छन्, जुन डाक्टर युवराज अधिकारीले त्यो एउटा ठाउँ बनाइदिनु भएको छ आफ्नो रिसर्चद्वारा। समग्रमा यो विषय एकदमै सेन्सिटिभ छ, एकदमै महत्त्वपूर्ण छ भन्ने कुरामा कुनै पनि डाउट रहेन। यो यस्तो आयोजना गर्नुभएको हाम्रो साइकोलोजी नेटवर्कको सुजन मान महर्जनलाई पनि यति राम्रोसँग चाहिँ कोअर्डिनेट मोडरेट गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहेँ। र क्वेसन्स राखेर उहाँलाई कि अलि लामो भइदिए अलि धेरै क्वेसन्स आउँथ्यो जस्तो लाग्छ। यहाँ हामीसँग म्याक्सिमम् हेर्दाखेरिमा लगभग 60जना पार्टिसिपेन्ट हुनुहुन्थ्यो। यति महत्त्वपूर्ण विषयमा यति मात्रै पार्टिसिपेन्ट भन्दाखेरिमा मलाई साँच्चै नै हामी अझै पुग्न सकेका छैनौँ। अझ धेरै मासमा खास गरेर जसको हामी कुरा गर्दैछौँ त्यो हेल्थ, त्यो वर्ग चाहिँ अझ छुटिरहेको हो कि हामीले यो विषयमा कुरा गरिरहँदा भन्ने पनि मलाई त्यो पनि लागिरहेको थियो यतिजना पार्टिसिपेन्ट हुँदाखेरिमा। तर जतिजना पार्टिसिपेन्ट आउनुभयो उहाँले एक्टिभली यसमा चाहिँ सहभागिता जनाउनु भयो र आफ्नो प्रश्नहरू राखेर आफ्नो उत्सुकतालाई अझ जाहेर गर्नुभयो। मलाई लाग्छ अझ लामो समय भइरहेको अझ धेरै गहन अझ छलफल हुन सक्थ्यो होला, तर यो सुरुवात हो। यो इम्पोर्टेन्ट छ। यसमा यो 1.5 घन्टाले महत्त्वपूर्ण कुरा सामाजिक मानसिक स्वास्थ्यमा काम गर्ने मान्छेहरूको लाई मानसिक स्वास्थ्य सेवा किन महत्त्वपूर्ण छ भन्ने कुरा र अब अगाडि के गर्न सकिन्छ होला भन्ने गहन विषयको उठान गर्न सक्षम भएको छ जस्तो मलाई लाग्छ। ढिलै भए पनि यो आएको छ र यसलाई अझ जोडतोडका साथ चाहिँ अगाडि लान आवश्यक छ जस्तो लाग्छ। सुजनजी थ्याङ्क यू सो मच मलाई चाहिँ यति फ्लोर दिनुभएकोमा। हस्, थ्याङ्क यू। हुन्छ, थ्याङ्क यू भेरी मच सुषमा म्याम। र हाम्रो युवराज सरले आफ्नो इमेल एड्रेस सेयर गर्नुभएको छ र पक्कै पनि हामी आज समय अभावको कारणले गर्दाखेरि धेरै प्रश्न उत्तर गर्न सकेनौँ, तर व्यक्तिगत रूपमा
हाम्रो डाक्टर कपिल सर, सुनिता म्यामहरूको इमेलहरू पनि सेयर गर्न मिल्छ। तपाईँहरूलाई केही फर्दर इन्टरेक्सन गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पर्सनली पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अन्त्यमा अब समय पनि हाम्रो सकिएको छ, त्यो भएको हुनाले म अब बिस्तारै 1 मिनट जति लिएर यो कार्यक्रम आज टुङ्ग्याउन चाहन्छु। सबैभन्दा पहिला आज यो कार्यक्रममा आएर बोलिदिनु हुनुभएको वक्ताहरूलाई धेरै धेरै धन्यवाद छ। युवराज सर, कपिल सर र सुनिता म्यामलाई। उहाँहरूले आफ्नो प्रस्तुतिबाट चाहिँ हेल्थ केयर प्रोफेसनल्सहरूमा पनि यो मेन्टल हेल्थको इस्यु चाहिँ कति महत्त्वपूर्ण छ त, उहाँहरू पनि इक्वली भनरेबल हुनुहुन्छ। त्यो भएको हुनाले उहाँहरूको लागि पनि सपोर्ट चाहिँ अति आवश्यक छ है भन्ने कुराहरू एकदमै राम्ररी चाहिँ हाइलाइट गरिदिनु भयो। सँगसँगै आज उपस्थित हुनुभएको लगभग 60 जना अघि हुनुहुन्थ्यो, अहिले बिस्तारै उहाँहरू जानुभएको छ। 37 जना बाँकी हुनुहुन्छ अझै पनि गेस्टहरू। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो सङ्ख्या थोरै भए पनि आज एकदम इन्ट्रेस्ट लिएर तपाईँहरूले चाहिँ इन्ट्रेक्सन गर्नुभयो, क्वेसनहरू सोध्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र हामीले अब नेप्ली साइकोलोजी नेटवर्कबाट यस्तो खालको वेबिनार्सहरू फ्युचरमा पनि हामी गर्ने हाम्रो प्लानिङ छ। त्यो भएको हुनाले तपाईँहरूलाई हामी पक्कै पनि जानकारी आगामी दिनमा गराउनेछौँ। र अब अन्त्यमा चाहिँ म तपाईँलाई एउटा सानो जानकारी गरेर यो कार्यक्रम टुङ्ग्याउन चाहन्छु। अबको केही मिनटभित्र म तपाईँलाई एउटा फिडब्याक सर्वे फर्म पठाइदिन्छु, त्यो कृपया भरेर पठाइदिनु होला। लगभग 4-5 मिनट लाग्छ होला। त्यो भरेर पठाइदिनु भयो भने हामीले आगामी दिनमा गर्ने यस्तो खालको कार्यक्रममा अझ के सुधार गर्न पर्दो रहेछ भन्ने कुराहरू तपाईँहरूबाट हामीले पायौँ भने पक्कै पनि आगामी दिनमा राम्रो कार्यक्रमहरू आयोजना गर्न सक्छौँ। यति भन्दै म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै आफ्नो ख्याल राख्नुहोला, आफ्नो परिवार साथीभाइहरू कसैलाई सहयोग चाहिएको छ भने गर्नुहोला, किनभने अहिलेको समयमा प्रब्लम्सहरू त छ, तर इक्वली एकअर्कालाई सहयोग गर्ने, सोलिडारिटी देखाउने त्यो पनि एकदमै बढेको छ। एकदम पोजिटिभ साइडहरू पनि धेरै हामीले अहिले देखिरहेछौँ एकअर्कालाई सहयोग गर्ने कुराहरूमा। र यति भन्दै आजको म यो कार्यक्रम टुङ्ग्याउन चाहन्छु। नमस्ते, थ्याङ्क यू। थ्याङ्क यू भेरी मच। Thank you so much. हामी एकछिन बस्छौँ। कपिल सर, सुनिता म्याम, युवराज सर, थोरै 5 मिनट जति थोरै रिभ्यू गर्नलाई। हस् हस्।